नमस्कार सबैजनालाई। आज हामी कोरोना कहरको नयाँ श्रृङ्खलामा हामी प्रवेश गर्दैछौँ। आजको श्रृङ्खलामा हामी समसामयिक विषयमा रहेर चाहिँ कोरोना पछिको समाज कस्तो रहन्छ भन्ने विषयमा छलफल गर्न खोजिरहेका छौँ। धेरै आर्थिक विषयहरूमा कुरा भइरहेको देखिन्छ, तर सामाजिक पाटो अलिकति डिस्कसनमा नआएको, छलफलमा नआएको हो कि जस्तो भएर चाहिँ हामीले यो सामाजिक पाटो कस्तो हुन्छ भन्ने कुरामा छलफल गर्न खोजिरहेछौँ आज। र यही सिलसिलामा हामीसँग यो छलफलमा जोडिनु भएको छ डाक्टर उद्धव प्याकुरेलजी। उहाँ काठमाडौँ विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। उद्धवजी स्वागत छ। हजुर, धन्यवाद। अनि त्यसै गरी हामीसँग अर्को सहभागी हुनुहुन्छ राज्यलक्ष्मी गुरुङजी। उहाँ पनि काठमाडौँ त्रिभुवन विश्वविद्यालयमा रिसर्चरको रूपमा चाहिँ समाज शास्त्रीकै रूपमा काम गर्दै हुनुहुन्छ। र यसै गरी हामीसँग अर्को सभा पहिला सुरु राज्यलक्ष्मीजीलाई स्वागत गरौँ। उहाँको माइक्रोफोन म्युट छ। त्यसै गरी हामीसँग अर्का सहभागी जोडिँदै हुनुहुन्छ, तर अहिले अलिकति प्राविधिक समस्याले गर्दा दिनेश प्रसाईजी उहाँ जोडिन खोज्दै हुनुहुन्छ, तर अब जोडिनु भएपछि हामी फेरि उहाँलाई स्वागत गर्छौँ। तर अहिले दिनेशजी भर्खर आउँदै हुनुहुन्छ। त्यसै गरी राज्यलक्ष्मीजीलाई स्वागत छ। अहिले अहिले त अनम्युट भयो जस्तो, उहाँको फेरि म्युट हुनुभयो। राज्यलक्ष्मीजी सुन्नुहुन्छ बोलेको हामीले? भर्खर सुने मैले। ए हजुर, हजुरको त म्युट भइरहेको रहेछ कि। अब यसमा हामी अब सुरु गर्दै जाँदा दिनेशजी जोडिँदै हुनुहुन्छ, अब यसलाई अलिकति सबै लिएर जाउँ। सुरुवात हाम्रो उद्धवजीबाट नै गरौँ होइन। अब यो समाज चाहिँ अब हामीले अहिले अहिले हेर्दाखेरिमा चाहिँ कोरोना नै यो विश्वको अन्त्य त होइन होला। अवश्य विश्वमा हामी अझै धेरै कुराहरू हामी अगाडि बढ्नु छ। एउटा मानव जातिकै एउटा हामी सब मिलियन्स अफ बिलियन्स अफ इयरको हामी सब इतिहास छ, यो नै अन्त्य त होइन। तर एउटा कुरा हामीले बुझ्नु चाहिँ के पनि सकिन्छ जस्तो लाग्छ भने, यसले के समाज त्यस्तै रहिरहन्छ त? यो कोरोना कोभिड भनौँ, कोभिडभन्दा अगाडिको समाज र त्योभन्दा पछाडिको समाज के त्यस्तै नै रहन्छ त? कि यसले केही परिवर्तनहरू लिएर आउँछ कि भन्ने विषयमा बसेरबाट सुरु गरौँ, अनि त्यसपछि हामी गर्दै जाउँ। उद्धवजी, अब मलाई के लाग्छ भने यो कोभिड पोस्ट कोभिड सोसाइटी कस्तो रहन्छ भन्ने कुरामा चाहिँ यसका असरहरू कति लामो समय जान्छन् भन्नेबाट निर्धारित गर्छ। अब जसरी कतिपय देशहरूले अहिले नै लकडाउनलाई मिनिमाइज गर्न खोजेर एउटा नर्मलसी भएको जस्तो जुन फिलिङ दिन खोजिरहेछन् चाइना र बेसिकल्ली अमेरिका, युरोपका कतिपय देशहरू, र यदि त्यो नै स्थिति भयो र यसको चाहिँ जुन कहर चाहिँ छिटै भनौँ 3 महिना 4 महिनामा सकिने अवस्था आयो भने समाजमा तपाईँ हामीले खोजे जस्तो धेरै ठुलो परिवर्तन नहुन सक्छ। नहुनका पछाडिका कारण के छन् भनेदेखि, मेरो विचारमा अहिले जुन विश्वमा जुन राजनैतिक अथवा आर्थिक बहसका कुरा उठिरहेका छन्, त्यो मध्ये चाहिँ बेसिकल्ली अहिले यो पश्चिमा ढाँचाको विकासको जगमा बसेर चाहिँ जुन नियो लिबरल नव उदारवादी अर्थतन्त्रको कुरा गरिरहेका छ, त्यसले यस्तो संरचना बनाएको छ कि फर्स्ट वर्ल्ड पश्चिमा देशहरूको त कुरै छोडिदिनुहोस्, चिनदेखि नेपालसम्म आउँदाखेरि पनि त्यसको संरचना चाहिँ यति घनीभूत, यति मजबुत, यति जराहरू गढाइएको छ। र यसमा चाहिँ कतिपय सन्दर्भमा अल्टरनेटिभको कुरा गर्ने, सोसल डेमोक्रेटिकका कुरा गर्ने अथवा सोसलिस्ट मोड अफ प्रोडक्सनका कुरा गर्नेहरू चाहिँ एकदम सीमान्तिकृत भएर उहाँले चाहिँ खासै मोडल दिन नसकिरहेको सन्दर्भमा चाहिँ हुनलाई यो एकदम यो अहिले मैले भनेको पश्चिमा ढाँचाको विकासको मोडलको जगको जुन विकासको ढाँचा अगाडि बढाइराखेको छ त्यसको चाहिँ टोटल फेलियर हो, नव उदारवादको टोटल फेलियर हो। तैपनि चाँडै नै यो कहर चाहिँ यदि समाधान भएर जाने परिस्थिति आयो भने उहाँहरूले चाहिँ अनेक दाउ पेच गरेर पनि
यसलाई चाहिँ आफ्नो फेलियर नमानिकन चाहिँ यो चाहिँ कुनै एउटा एपिसोड हो, यसलाई चाहिँ हामी फर्दर स्ट्रेन्थेन गरेर जान्छौँ भन्ने सम्भावना चाहिँ रहन्छ। त्यही भएर मलाई चाहिँ लाग्छ कति लामो यो जान्छ त्यसैले चाहिँ भविष्यको समाजको चाहिँ निर्धारण गर्छ होला। र यदि समाज परिवर्तन गर्न चाहने हो तपाईँ हामीले भनेदेखि चाहिँ अहिले नै यही परिस्थितिमा नै यो चाहिँ टोटल फेलियर हो भन्ने कुरा चाहिँ जनसमक्ष पुर्याएर त्यसमा त्यसको जगमा चाहिँ हामीले कुरा गरिरहेको अल्टरनेटिभको पनि मोडलहरू पस्कन चाहिँ तयार हुनुपर्छ, त्यसको लागि चाहिँ हामी काबिल पनि हुनुपर्छ होला जस्तो लाग्छ मलाई। हाम्रो दिनेशजीमा जान चाहन्छु म, यसमा तल दिनेशजी नै देखिनुहुन्छ। अघि हामी ठ्याक्कै हजुर जोइन हुनुभन्दा अगाडि हामी के कुरामा गरेको थियौँ, के यो समाज अब यो विश्वको अन्त्य नै त होइन होला, यो समाज त निरन्तर चलिरहन्छ होला, परापूर्व कालदेखि मिलियन्स अफ इयरदेखि यो वर्षौँदेखि आइरहेको कोभिडले के संसारै ध्वस्त त हुँदैन होला, यो समाज त निरन्तर चलिरहन्छ होला, तर के यो समाज के उस्तै नै रहिरहन्छ यो अगाडिको र यो कोभिड पछाडिको समाजमा, सामाजिक उसमा होइन धेरै संरचनाहरूमा उथल पुथल नहोला, तर के सामाजिक हाम्रो सोच्ने तरिकादेखि लिएर समाजको कुनै पनि पाटोहरू केले परिवर्तन ल्याउँछ ल्याउँदैन होला भन्ने विषयमा भेटाएको थियौँ दिनेशजी। सबैलाई नमस्कार, सरी मेरो अलिकति टेक्निकल हिचेज भयो, बत्ती ठ्याक्क सुरु हुने बेला बत्ती गइदियो होइन, अनि इन्टरनेट पनि गयो, अहिले म 4G चलाएर गइरहेको छु है। मेरो विचारमा अब यो कोभिडले हामीलाई लामै असर चाहिँ बस्छ जस्तो लाग्छ, कोभिड-19ले होइन, तर अब समाज नै ध्वस्त हुने चाहिँ होइन, किनभने यो कुनै एपोकालिप्टिक भन्छौँ नि यो हाम्रो के भन्छ शास्त्र, तर त्यो चाहिँ मेरो विचारमा यो कोभिडले त्यस्तो लक्षण देखाएको छैन, किनभनेदेखि यसको फेटालिटी रेट कम छ, अलि भनौँ न चिल्ड्रेनहरू बालबालिका र युवाहरूमा यसको असरले मृत्यु हुने पनि कमै छ, र त्यस कारणले अब यो संसारै, तर यसले एउटा चाहिँ प्रष्ट कुरा चाहिँ के पार्यो भनेदेखि हाम्रो पब्लिक हेल्थ सिस्टमलाई धेरै नै दबाबमा राखेको छ, अब अलिकति स्रोत साधनले सम्पन्न चीन अथवा पूर्वी एसिया अथवा युरोप अथवा अमेरिका भनौँ न होइन क्यानाडा युएसए यिनीहरूको तुलनात्मक रूपमा एकदम बलियो पब्लिक हेल्थ सिस्टमलाई त यति दबाबमा राखेको छ भनेदेखि हामी जस्तो तेस्रो विश्वका मुलुकहरूमा गरिब मुलुकहरूमा यो साँच्चीकै अमेरिकामा जस्तो फैलिने हो अथवा इटली स्पेन अथवा वुहानमा जस्तो फैलियो भने चाहिँ एउटा पब्लिक हेल्थको हिसाबले र पब्लिक हेल्थ मात्र नभएर अब त्यसले चाहिँ अब आर्थिक त्यसको जुन इम्प्लिकेसन्सहरू छ इम्प्लिकेसन्सहरू अलिकति डर भइसकेका पनि अझै पनि अप्ठ्यारो स्थितिमा अझ योभन्दा एकदम भयानक अप्ठ्यारो स्थितिमा चाहिँ त्यो अर्थ त अहिले म यति भनौँ कि त्यसको अब असर कस्तो पार्छ भन्ने विषयमा चाहिँ अब समाजशास्त्रीय दृष्टिकोणले भन्ने हो भनेदेखि चाहिँ यो यस्ता किसिमका सङ्कटहरू विश्वमा पहिले पनि आएका हुन्, योभन्दा ठुल्ठुला सङ्कटहरू पनि आएका छन् र ती सङ्कटहरूले चाहिँ अलि यो यथास्थितिवाद त्यसलाई नै अलिकति लम्ब्याएर लान्छ एउटा, दोस्रो यसले चाहिँ अलिकति यो अधोगतितिर लान्छ क्या समाजलाई, त्यो अधोगति भन्नाले चाहिँ अलिकति यो
विभिन्न किसिमका विग्रहहरू होइन पारिवारिक विग्रहदेखि लिएर अलि एक किसिमको अधिनायकवाद फासीवादतिर पनि लान सक्छ दोस्रो र तेस्रो बाटो भनेको चाहिँ यसले अलिकति सकारात्मक हिसाबले रूपान्तरण पनि गर्न सक्छ समाजलाई अब कुन समाजमा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ त्यो समाजको समय परिस्थिति त्यहाँका एक्टर्सहरू र विभिन्न भनौँ न अब इन्टरनेसनल कन्टेक्स्ट आदि इत्यादि धेरै कुराहरूले चाहिँ असर पार्न सक्छ र मलाई यो कोरोना भाइरसले पनि यी नेपालमा पनि है म अलिक नेपाल स्पेसिफिक हुन चाहन्छु नेपालमा पनि यी तिन किसिमका है यो घिसिपिटी यथार्थवाद है र अर्को अधोगति उन्मुख समाज अथवा सकारात्मक रूपान्तरणमुखी समाज यो तिनटै पक्षलाई प्रोत्साहन दिने यो तिनटै पक्ष ल्याउन खोज्ने शक्तिहरू हावी हुन्छन् कसले जित्छ चाहिँ भन्न सकिन्न ओके धन्यवाद यसमा त्यति अघि अघि जोड्दै गर्दाखेरिमा मैले उहाँको अलिकति परिचय दिन अलिकति बिर्सेँ अलिकति प्राविधिक कारण उहाँ जोडिनु पनि ढिलो हुनुभयो उहाँ पनि अहिले समाजशास्त्री त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ डाक्टर दिनेश प्रसाईजी पनि यही कुरामा अब यो अब सामाजिक रूपमा हेर्दाखेरिमा अघि दिनेशजीले भन्नुभएको जस्तै चाहिँ अब नेपालको विषयमा चाहिँ नेपाल पनि एउटा विभिन्न हुन अब यो ग्लोबलाइजेसन यो भूमण्डलीकरणले गर्दाखेरिमा चाहिँ अब नेपाल पनि एउटा उसमै हो भनेर एउटै प्याराडाइममा पर्छ भनेर भन्ने चाहिँ धेरै आइडियाहरू छ तर पनि दिनेशजीले भन्नुभएको जस्तो चाहिँ हरेक समाजको आफ्नो एक्टरहरू हुन्छ र हरेक समाजले चाहिँ त्यसमा धेरै भेरिएबल छ दे आर सो मेनी भेरिएबल्स होइन त्यो कुन चल्छ मुभिङ भेरिएबल हुँदाखेरिमा चाहिँ त्यसले तर स्पेसली नेपालको केसमा कुरा गर्दा मैले एउटा अर्को विषयमा प्रवेश गर्न चाहन्छु गभर्मेन्ट भन्ने एउटा सरकारको विषयमा जस्तै कि पावर एब्युज हुने चान्स कति धेरै देखिहाल्छ जस्तै हेरौँ अब गभर्मेन्टले यही बेलामा भ्रष्टाचार भएका कुराहरू पनि आयो होइन अब यो कतिसम्म अब त्यो उपकरणहरूको विषयमा भ्रष्टाचार भएको अनि प्रहरीले जुन किसिमको नागरिकहरूमाथि चाहिँ यो समयमा चाहिँ आफूले संयमता अप्नाउन नसकेको अब अहिले हुन्छ नि अलिकति हिंसात्मक गतिविधिमा चाहिँ प्रहरी नै सुरुमा अगाडि भएको हामीले भिडियोहरू नै देखेका छौँ यो लाइभ भिडियोहरू यसले गर्दा चाहिँ मानिसहरूमा के सरकारप्रति चाहिँ अलिकति वितृष्णा हुन सक्ने होइन किनभने यसै पनि आफू लकडाउन भएर बस्नु परेको छ त्यहाँमाथि आफ्नो आफ्नो अत्यावश्यक कुराको लागि गर्न जाँदा पनि एउटा त्यहाँमाथि फेरि आफ्नो अत्यावश्यक कुरामा चाहिँ कोरोना आउँदाखेरिमा चाहिँ उनीहरूको लागि चाहिँ सरकारको लागि चाहिँ कमाइ खाने भाँडो जस्तो भइयो होइन रोग पनि त्यस्तो भयो भन्दाखेरि त मान्छेमा एउटा नैराश्यता आउने सम्भावना कतिको दिन्छ स्पेसल्ली अब डेभलपिङ कन्ट्रिजहरू लाइक जस्तो हुन्छ नि विकासोन्मुख राष्ट्रहरू जहाँ चाहिँ अब अलिकति चाहिँ पावर एब्युज हुने चान्स एकदम बढी छ त्यहाँ जस्तै हेरौँ अब सरकारले आफ्नो पावर एब्युज अब अख्तियार दुरुपयोग गरेको देखिन्छ प्रहरीले गरेको देखिन्छ त्यस्तो कति ठाउँमा भएको छ यो त देखिएका कुरा मात्र हुन् तर भित्रभित्र कति यो कुराले गर्दा चाहिँ मान्छेमा चाहिँ सरकारप्रतिको यो नैराश्यता झन् बढ्ने सम्भावना कतिको छ होला म एउटा उद्धवजीबाट जान चाहन्छु त्यसपछि म एकपल्ट फेरि दिनेशजीकोमा आउँछु यो विषयमा अब त्यो त एकदम पेचिलो प्रश्न हो आजको सन्दर्भमा किन भन्दा अहिले सबैले लकडाउनलाई मानेको भनेको घरमा लुकेर बस भनेर सरकारले भनिदिँदाखेरि मानेको परिस्थिति छ त्यो भने सरकारलाई हामीले एकदम हाइली रेस्पेक्ट गरेको सरकारको अर्डर मानेर बसेको सबै सिटिजन र त्यसको चाहिँ जस्तो जसरी चाहिँ सिटिजनसिपको कन्सेप्ट आयो भने त्यसलाई चाहिँ रियल रूपमा चाहिँ हामीले अहिले एक प्रकारले जनताको तर्फबाट चाहिँ ओबिडेन्ट भएर स्वीकारिरहेको अवस्थामा सरकारको तर्फबाट चाहिँ के भइरहेछ त भनेर हेर्नु नितान्त हरेक जनताले पाउँछन् र हेरिरहेको सन्दर्भ हो र तपाईँले उठाउनु भएको कुरा मलाई घरमा राख्दै गर्दाखेरि तिमी घरभित्र कन्फाइन गर्दै हुँदै गर भन्दै गर्दाखेरि मेरो बेसिक निड मेरो सुरक्षाको मेरो खाने कुराको र मेरो हेल्थ हाइजिनको सबै कुरा चाहिँ ग्यारेन्टी गभर्मेन्टले लिनुपर्ने हो नि त्यो सन्दर्भमा चाहिँ मलाई घर बसिरह भन्दाखेरि पसल पनि मलाई जान नपर्ने हो मलाई पसल किन जानु पर्दैन भने पसल गएपछि त आखिर नर्मल जस्तो भइहाल्यो नि अहिले लकडाउन भन्दै गर्दाखेरि एउटा जनताले उठाउन
पर्ने क्वेसन चाहिँ के हो भने सातदेखि नौसम्म चाहिँ लकडाउन होइन, तिमी नर्मल लाइफ बिताइरहेछौ किन भन्दा तिमी सपिङ गइरहेछौ, तिमी मासु किन्न गइरहेछौ, तिमी दुध किन्न गइरहेछौ, अनि त्यसपछि चाहिँ तिम्रो लकडाउन सुरु हुन्छ भने भन्ने अवस्था छ कि नेपाल जस्ता देशहरूमा। भन्दाखेरि यो रियलमा लकडाउन नै छ कि छैन नम्बर एक कुरा हो। अर्को गभर्नेन्स को कुरा चाहिँ लकडाउनसँग एकदम जोडिएर आउने कुरा चाहिँ अहिले तपाईँले भन्नुभयो पुलिसको कुरा पनि त्यो गभर्नेन्ससँगै आउने हो कि। एउटा पुलिसको परिवार ऊ चाहिँ घरमा परिवार चाहिँ कहाँ कसरी बसिरहेछ, उसको खाने व्यवस्था के छ त्यो कसैले हेरिदिएको छैन, र उसलाई चाहिँ सडकमा चाहिँ बिहानदेखि बेलुकासम्म ड्युटीमा राखिएपछिको त्यो इरिटेसनहरू कहिलेकाहीँ बाहिर देखिने हो जस्तो लाग्छ पुलिस भएर हामीले हेर्ने हो भने। तर समग्रमा हेर्ने हो भने यो बेला चाहिँ गभर्नेन्स देखाउने बेला यही हो। तर हाम्रो जस्तो हाम्रो मात्रै होइन, हामीले हेरिरहेछौँ चाइना कोरियाको बाहेक अहिले र केही नर्डिक कन्ट्रीको नर्डिकभित्र पनि कमसे कम फिनल्यान्डको बाहेक तपाईँ अरू देशहरूमा चाहिँ हेर्नुहुन्छ भने अहिले लिडरसिप चाहे डेमोक्रेटिक होस् चाहे वेस्टको लिडरसिप सोकल अलिकति विकसित देशको लिडरसिप होस् ट्रम्पको उदाहरण लिने हो भने अथवा इन्डियाको उदाहरण लिने हो भने मोदीजी, र हाम्रोमा आएर हाम्रो देशको सरकारले पनि गभर्नेन्स जुन हामीले रियल सिटिजनसिपको कुरा गभर्नेन्सको कन्सेप्टहरू जुन पढ्छौँ पढाउँछौँ डिस्कसन गर्छौँ त्यो चाहिँ रियल यतिखेर नै फिल गर्नुपर्ने हो जनताले। लकडाउन तिमी घरमा बस भनेपछि त घरभित्रको फेसिलिटी दिनुपर्ने हो नि, तर अहिले त तपाईँले देखिरहनु भएको छ हात धोऊ भन्छ तर काठमाडौँमा पानी दिन सकिरहेको छ, अनि बाहिर नजाऊ भन्छ तर घरबेटीले पानी दिँदैन, घरमा बसिरहँदाखेरि यत्रो मान्छेहरू बसिरहेछन् कसरी मैले तिमीहरूलाई भाडामा दिइरहनु सक्छु भन्छ, उसलाई गाउँको घर जान दिइराखेका छैन, र त्यहाँ चाहिँ त्यो प्रकारको जुन एउटा अप्ठ्यारो स्थितिका बिचमा जनताहरू बसिरहनु परेको छ, त्यसले चाहिँ ओभरअलमा गभर्नेन्सको इस्युलाई सिटिजनसिपलाई अवस्था एकदम ल्याकै छ हेर्नुहोस् होइन। र अहि दिनेशजीले भन्नुभयो जस्तै अब यो सँगसँगै चाहिँ कतिपय सन्दर्भमा चाहिँ फेरि गभर्मेन्टका दृष्टिले चाहिँ के देखिन्छ होला भनेदेखि ऊ चाहिँ अरू अथोरिटेरियन हुन खोज्ने हो कि यस्तो क्राइसिस हुन्छ जस्तो मैले भने त माने सबै लकडाउन पनि मानिरहेछन्, घर नजाऊ भन्दाखेरि पनि बाटोमा रोक्दाखेरि पनि मानिरहेछन्, प्रोटेस्ट भएको छैन भनेदेखि अब म त योभन्दा पनि अझ अथोरिटेरियन योभन्दा पनि अझ कन्डिसनहरू इम्पोज गरेर जान सक्छु भने त्यो प्रकारको फिलिङहरू पनि डेभलप हुन्छ कि भन्ने डरहरू पनि देखिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो त्यो एङ्जाइटीलाई पनि हामीले चाहिँ एउटा ऊ गरेर डिस्कसनमा लिएर जानुपर्ने अवस्था चाहिँ आएको छ जस्तो लाग्छ। एब्सोल्युटली त्यही त नि, अब यो हामीले अनुशासन त एउटा राम्रो भयो, राम्रो राम्रो शब्द प्रयोग गर्नुभयो होइन अनुशासित भने, तर म चाहिँ डेमोक्रेसीमा चाहिँ हामी त डेमोक्रेसीलाई मानेर आएको हो नि त होइन, लोकतन्त्र मानेको भनेको चाहिँ मैले चाहिँ के बुझ्छु भने उसले मलाई सरकारले मलाई घरभित्र बस भन्दाखेरिमा चाहिँ म के बुझ्छु भन्दा चाहिँ उसले मलाई दिएको अर्डर मैले मानेको भन्दा पनि एउटा कन्ट्र्याक्ट उसले मलाई एउटा कन्ट्र्याक्ट गरेको छ, हेर अहिले यो अवश्य समस्या अहिले विकराल छ, तिमीले मलाई सहकार्य गरिदिनु पर्यो तिमी घरभित्र बसेर भनेर मलाई उसले मलाई चाहिँ एउटा कन्ट्र्याक्ट हो क्या, मैले एउटा एकछिनको लागि कन्ट्र्याक्ट साइन गरेको हो क्या, यो कन्ट्र्याक्ट मलाई भोलि ब्रिच गर्यो भनेदेखि त म भोलि म नैराश्य भएर म नैराश्यता मात्रै होइन मेरो त भोलि यसले कस्तो रूप लिन्छ त मलाई थाहा छैन नि त। तर त्यो भएर चाहिँ मैले यो यही कुरामा जोड्न खोजेँ यो यो कन्ट्र्याक्टलाई यदि गभर्मेन्टले चाहिँ दिनेशजीकोमा आउन चाहे यो कन्ट्र्याक्ट मैले चाहिँ सरकारले मैले टेम्पोररी कन्ट्र्याक्ट हो क्या यो एउटा अहिले क्षणिक कन्ट्र्याक्ट मैले मात्रै लिएको हो कि यो कन्ट्र्याक्ट मलाई भोलि ब्रेक गर्नलाई बाध्य हुने अवस्था सृजना हुन सक्छ, किनभने तपाईँको सरकारले आफ्नो पावर एब्युज गर्ने होइन, अब सरकारका धेरै किसिम जस्तै प्रहरीले गएर मलाई म चाहिँ म पनि मान्छे हुँ मैले गर्न पाइनँ भन्न पाउँदैन नि, प्रहरी भनेको त उसलाई ट्रेनिङ दिएको छ, उसलाई त ऊ बनाएको नै हामीले यत्रो ट्याक्स पे गरेर राखेको नै मलाई सुरक्षित बनाउनलाई हो प्रहरी, प्रहरीले भोलि म माथि चाहिँ यो सबै जुन गरेको त मैले प्रहरीलाई पनि त मेरो ट्याक्सबाट प्रहरी चल्ने हो नि त, प्रहरीले आफ्नो पकेटबाट खाने होइन, प्रधानमन्त्रीले आफ्नो पकेटबाट त उसलाई दिने होइन, मेरै ट्याक्सबाट चाहिँ मलाई सुरक्षा गर्नको लागि भनेर प्रहरी आएको हो भने यदि यसरी यस्तो किन पावर एब्युज हुँदाखेरिमा चाहिँ कसरी यो नैराश्यता जो मान्छेमा आउने कुरालाई कसरी लिनुहुन्छ दिनेशजी, म त्यसमा अलिकति लिन चाहेँ। धन्यवाद है। यो राज्य र हाम्रो जुन करार छ नि त्यो निशर्त करार कहिले पनि हुँदैन कि, त्यो सशर्त करार हुन्छ। सशर्त करारमा के हुन्छ भनेदेखि
मैले सैनिक रूपले बनाएको छ भनेदेखि है अझ त्योभन्दा अगाडि जाने भने त्यो करारको शर्तहरू बनाउने क्रममा मेरो पनि सहभागिता हुन्छ भनेको मतलब संविधान निर्माण प्रक्रिया कानुन निर्माण प्रक्रियामा मेरो पनि सहभागिता हुन्छ है त्यो सहभागिता सुसूचित सहभागिता हुन्छ है देखावटी सहभागिता मात्रै हुँदैन भन्ने एउटा हो र मैले राज्यलाई मैले केही अधिकारहरू दिएको हुन्छु तर मैले राज्यलाई जति बेला जे मन लाग्यो म माथि त्यो शक्ति थोपर्न असीमित शक्ति थोपर्नको लागि चाहिँ मैले करारमा कहिले पनि सम्झौता गरे हुन्न लोकतान्त्रिक एउटा लोकतन्त्रको सिद्धान्त हो है र राज्यलाई मैले त्यो गर्न सफल बनाउँछु है त्यसको लागि रिसोर्सेस चाहिन्छ मैले कर तिर्छु राज्यका काम यी दुईटा कुराहरू भनौँ होइन र राज्यसँग मेरो अपेक्षा हुन्छ उसले मैले दिएको नासो त्यो सही तरिकाले राज्यले संरक्षण गरेर राख्छ सम्हाल्छ र आफ्नो दायरा कति हो है म त के भन्छु भनेदेखि राज्य भनेको जनताले अराको काम गर्ने भने सुरक्षा होइन ती अनेक कुराहरू दिएको हुन्छ दिएको मानौ खाने अराको काम गर्ने भनेको मतलब अराको काम भनेको हामीले मूलत केबाट अराएको हुन्छौँ संविधान मार्फत अराएको हुन्छौँ र कानुन मार्फत अराएको हुन्छौँ त्योभन्दा दायाँ बायाँ राज्यले गर्न पाउँदैन है यो कन्ट्राक्ट सोसल कन्ट्राक्ट भनौँ न एउटा सोसल पोलिटिकल कन्ट्राक्टको एकदम बेसिक कुराहरू चाहिँ यो हो अब यहाँ कस्तो देखिरहेको छ भनेदेखि अनि राज्य र नेपाली जनजीवनमा नेपाली समाजको जनजीवनमा योभन्दा राज्य चाहिने बेला बिरलै आउँछ महामारी फैलिन सक्छ भन्ने त्रास छ त्यसले अर्थतन्त्रमा लङ टर्म इम्प्याक्ट त गर्ने नै छ तर अहिले पनि इम्प्याक्ट गरिसक्यो मान्छेले खान पाएको छैन काम गर्न पाएको छैन व्यापार व्यवसाय बन्द छ है विदेशमा बसेको नेपालीदेखि लिएर स्वदेशमा काम गर्ने विभिन्न ठाउँमा काम गर्ने नेपालीले काम गर्न पाएका छैनन् र गाउँघरमा विभिन्न मान्छेहरू फर्किरहेछन् तर जो छैन है आदि इत्यादि समस्या छ यस्तो बेलामा यो सरकारले न मेरो सुरक्षाप्रति चासो दिन्छ न मलाई नागरिकको रूपमा आदर गर्न जान्दछ यसले है र न मलाई यसले भनौँ न विभिन्न कारणले चाहिँ मेरो बारेमा कुनै चिन्ता चासो केही पनि लिँदैन मान्छेहरू चाहिँ सोलुखुम्बुदेखि कैलालीसम्म हिँडेर जाँदा पनि यसले बाटो बाटोमा अवरोध गर्छ पिट्छ कुट्छ विभिन्न त्रासदीहरू त्राण भनौँ न विभिन्न किसिमका यातनाहरू दिन्छ यस बेलामा आम मानिसको यो सरकारप्रति वितृष्णा त स्वाभाविक रूपमा जागेकै छ र यस्तो बेलामा यो वितृष्णाले कुन रूप लिन्छ म त यसै भन्न सक्दिनँ है यो तपाईँले यो सोसल कन्ट्राक्ट थ्योरीमा एकजना टमस हब्स भन्ने छन् है उनले के भनेको छ भने राज्यलाई हामी ठिक छ ऊ त एकदम अझ अधिनायकवादी सरकारको पक्षमा भएको मान्छे हो के तर उसले पनि के भनेको छ भनेदेखि सरकारलाई म सबै अधिकार दिन्छु तर सरकारले मेरो सुरक्षा प्रदान गर्न सक्दैन मेरो बाँच्ने अधिकार चाहिँ सुरक्षित गर्न सक्दैन भनेदेखि यो कन्ट्राक्ट म तोडिदिन पनि सक्छु भन्छ त्यसैले धेरै एउटा साधारण समयमा है सरकारले भनेको जनताले मान्ने हो सरकारले भनेको जनताले त्यति बेलासम्म मान्छ जब जनताको कुरा सरकारले सुन्छ जनताले दिएको मानो खान्छ जनताले अराको काम गर्छ र जनताले छ है त्यसैले म यो कानुन चाहिँ कुराहरूमा मात्रै विश्वास धेरै गर्दिन होइन समयले भन्नु पखाले माग्यो भनेदेखि यस्ता सरकारहरू
यो इतिहासको कालखण्डमा विभिन्न हिसाबले आएका छन्, सजिलैसँग गएका छन्। है, यो सरकारले पनि जनताका नैसर्गिक अधिकारहरूमाथि आदर गर्न सिकेन भनेदेखि म यसै भन्न सक्दिनँ। राज्य लक्ष्मीजी आउनुभएको छ, उहाँलाई केही प्रश्न गर्नु पर्छ। हस् त राज्य लक्ष्मीजी सुन्नुहुन्छ यहाँ? हजुर, त्यही त अघिको प्रश्नमा चाहिँ अब यसरी पावर चाहिँ अख्तियार दुरुपयोग भएको केसमा चाहिँ हामीले जुन कन्ट्र्याक्ट गरेका छौँ गभर्मेन्टसँग, सरकारसँग चाहिँ एउटा सोसल कन्ट्र्याक्ट, टेम्पोररी कन्ट्र्याक्ट भनौँ अहिले, के यसमा चाहिँ हाम्रो नैराश्यता चाहिँ भड्केर गएर भोलि गएर चाहिँ अराजकतातिर जान गयो भने पनि होइन, अथवा जान सक्ने सम्भावनादेखि लिएर अब त्यहाँ धेरै कुराहरू छन् होइन, अथवा यो एनार्किस्ट आइडियाहरू अलिक बढी प्रबल रूपमा आउने र त्यो मानसिकता एनार्किजमहरूतिर चाहिँ बढी हुने चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी जोड्न जोड्नुहुन्छ यो यो कुराहरूलाई, क्या यो दुई तिनवटा कुरा? पहिले त माफी पाऊँ, मेरो इन्टरनेट अलिकति डिस्टर्ब भएर म चाहिँ अगाडिको कुराहरू सुन्न पाएन होइन। अब यस जस्तो तपाईँ एनार्कीको कुरा गर्नुभयो र हाम्रो जुन सोसियल कन्ट्र्याक्टको कुरा गर्नुभयो, यसमा चाहिँ मेरो अलिकति पेसिमिस्टिक भ्यू पोइन्ट छ होइन। र अर्को चाहिँ मलाई कस्तो लाग्छ भने यस्तो पेन्डेमिक या क्राइसिसहरू चाहिँ अघि नै उधम सरले पनि भन्नुभएको थियो, अब कति समयसम्म जान्छ होइन, यसको असर कति हुन्छ त्यसले पनि यसको असरहरूलाई निर्धारण गर्छ होइन। तर यदि तपाईँले अहिलेको परिस्थिति हेर्नुभयो या पहिलाको हिस्टोरिकल पेन्डेमिकको पनि सिचुएसन हेर्नुभएको छ भन्यो भने, यस्तो बेला चाहिँ स्टेटको प्रेजेन्स एकदम स्ट्रङली खोजिरहेको छ होइन। अहिले जो सरले भन्नुभयो नि नैराश्य को कुरा, त्यो किन आइरहेछ भन्यो भने स्टेटले चाहिँ त्यो जुन हाम्रो बेसिक निड्सहरूको चाहिँ हाम्रो आवश्यकता थियो त्यो फुलफिल गर्न सकिरहेको छैन। सो अब चाहिँ हामी के गरिरहेछौँ भन्यो भने, हाम्रो सरकारको पनि विभिन्न पोलिटिकल आइडियोलोजीहरू छन् त, हामीले कस्तो सरकार खोजिरहेछौँ भन्यो भने, जुन सरकारले चाहिँ हाम्रो भनौँ न हाम्रो कम्युनिस्ट सरकार छ होइन, भनेपछि द मोर पावरफुल अथोरिटेरियन रेजिमहरू आउने चान्सेस चाहिँ एकदम बढेर जान्छ यदि त्यो क्राइसिसहरू चाहिँ फ्रिक्वेन्टली भइरहेको हुन्छ होइन। भनेपछि नागरिकले आफ्नो अधिकारहरू या चाहिँ हाम्रो या प्राइभेट सेक्टरको फलिफाप हुनेको सट्टा पनि हामी स्टेटको प्रेजेन्स चाहिँ खोजिरहेको हुन्छौँ। र मेरो आफ्नो व्यक्तिगत अब यो मैले स्पेकुलेसन मात्रै गरिरहेको होइन, र पास्ट हिस्टोरिक हेर्दाखेरि पनि के देखिन्छ भन्यो भने, यस्तो क्राइसिसहरूले चाहिँ मोर अथोरिटेरियन रेजिम, मोर सेन्ट्रलाइज रेजिमलाई चाहिँ बढ्नेमा चाहिँ के गरिरहेको हुन्छ, एन्करेज गरिरहेको होला होइन। र अर्को चाहिँ यो सायद यो सरकारको प्रति नैराश्यता होला, तर हामीले कस्तो सरकारको इमेजिन गरिरहेछौँ होइन। अब यस्तै पेन्डेमिक आइरह्यो भने हामीले चाहिँ के गर्छौँ, अल पावरफुल, अल सेन्ट्रलाइज, अल अथोराइज अथराइज अलिकति हुन्छ नि त्यस्तो सरकारको अपेक्षा गरिरहेको हुन्छौँ। भने चाहिँ अहिले चाहिँ विद्रोह भइहाले पनि हाम्रो परिकल्पनामा चाहिँ अब के हुन्छ भने, जस्तो अहिले पनि के देखिरहेछ नि, स्टेटले चाहिँ अब नाकाबन्दी मात्रै घोषणा गरेको छ, उसको वास्तविक रूपमा चाहिँ होइन प्रेजेन्स त देखेको छैन नि त। अब हामीले चाहिँ मोर स्टेटको प्रेजेन्स चाहिँ खोजिरहेकोतिर चाहिँ हामी मुभ हुन सकिन्छौँ भन्ने मेरो छ होइन। सो यसमा चाहिँ अब यो कुरा इन्ट्रेस्टिङ चाहिँ के कुरा छ भने, नेपालको केसमा भन्ने हो भनेदेखि चाहिँ, जस्तै कि अब अहिले अहिले हेर्ने हो भने अमेरिका एउटा पुँजीवादी देश हो होइन, यसमा चाहिँ धेरै प्राइभेट सेक्टरहरूले बढी इनेबल भएको हुन्छ सबै कुराहरू हुन्छ होइन, एक्जाम्पल दिँदाखेरि। तर पनि अहिले अमेरिकाको सरकार जुन चाहिँ पुँजीवादी, जुन चाहिँ प्राइभेट सेक्टरले बढी गर्नुपर्ने सरकार त अहिले यस्तो धेरै उसमा लागिरहेछ क्या। तपाईँको हेर्नुहोस् न, अब म आफू पनि अब अहिले अमेरिकामा बसेको भएर मैले आई क्यान फिल इट क्या, सबै प्राइभेटलाई दिएको छैन, उसले धेरै कुराहरू उसले चाहिँ अहिले आएर उसले दिइरहेको। तर हाम्रो केसमा चाहिँ हामी त झन् धेरै कुरा हेर्ने भने त हामी त लेफ्ट विङ पोलिटिक्स हो क्या। हाम्रो नेपालको जो पनि हेर्नुहुन्छ भने, काङ्ग्रेस पार्टीदेखि लिएर हुनुहुन्छ एमाले काङ्ग्रेस जो पनि हेर्नुहुन्छ नि, लेफ्ट विङतिर अलिक बढी ढल्केको छ। जस्तै समाजवाद पनि आई मिन सोसलिस्ट भन्छ काङ्ग्रेसलाई होइन, अझै अलिकति लेफ्टतिरै हो होइन। एमाले भन्नुहुन्छ भने काङ्ग्रेस सबै, तर उनीहरूसँग चाहिँ स्ट्रक्चर चाहिँ हामीसँग त्यो छैन नि त। जस्तै कि भन्नु कि हस्पिटल चाहिँ हामीसँग हेर्नुहोस्, जहिले पनि लेफ्ट विङ पोलिटिक्स, लेफ्ट विङ गभर्मेन्टहरू बढेको छ, तर हामीसँग अहिले हेर्नु भने पब्लिक सिस्टम हेर्ने हो भने खत्तम छ, प्राइभेट मात्रै छ होइन। भनेपछि त हामी कम्युनिस्ट सरकार भन्न पनि हामी सक्दैनौँ, हामी कम्युनिस्ट होइन होइन। खास अब यो खास भने पुँजीवादी नै हो, तर नाम मात्रै हामी कम्युनिस्ट हो कि होइन, अथवा यसमा चाहिँ यस्तो बेलामा चाहिँ हामीसँग स्ट्रक्चरै छैन, जुन गभर्मेन्टले धान्नु पर्ने स्ट्रक्चर हामीसँग छैन भने होइन, कसरी चाहिँ अब गभर्मेन्ट आउन सक्छ, रातारात बन्न सक्ने कुरा होइन होइन। मैले यसमा चाहिँ अलिकति हामी जोड्न खोजेको, जस्तो कि हामी भन्न त हामीले हामी कम्युनिस्ट कम्युनिस्ट भन्यौँ होइन, अथवा हामी लेफ्ट विङ भन्यौँ, हामी यो भन्यौँ होइन, तर हामीसँग स्ट्रक्चर चाहिँ त्यो हामीले बनाएकै छैन क्या। न त हामीसँग शिक्षा, हाम्रो न सरकारको शिक्षा व्यवस्था राम्रो छ, न त
स्वास्थ्य नै राम्रो छ, उनीहरूको स्ट्रक्चर छैन भने अब आएर चाहिँ सरकार अथोरिटीहरूमा जानु भनेको चाहिँ त्यसले के फाइदा गर्छ? किनभने त्यसको लागि त तपाईँसँग संरचना पनि त हुनुपर्ने, जगै नभइकन तपाईँ अथोरिटीमा जानु भने त त्यसले त झन् नैराश्यता बढाउने चान्स देखियो नि त, होइन? यसमा चाहिँ मलाई चाहिँ यो म अस्ति पनि दुई तिनवटा भिडियोहरू आर्टिकलहरू पढिरहेको थिएँ, होइन? अब नर्मली चाहिँ क्राइसिसको सिचुएसनमा के हुन्छ भने जुन आइडियाजहरू चाहिँ हाम्रो सोसाइटीमा फ्लोट भइरहेको हुन्छ त्यही आइडियाजहरू आउने हो, होइन? र मैले अघि नै भने नि यस्तो पेन्डेमिकको क्राइसिसको बेलामा चाहिँ वी लुक फर मोर अथोराइज, होइन, सेन्टर टु भनौँ न लेफ्टतिरको अलिक पावरफुल गभर्मेन्ट हेरिरहेको छु। अब हाम्रो कम्युनिस्ट सरकार नै छ, ऊभन्दा लेफ्ट त अर्को होला भन्ने आउँछ नि त, होइन? अनि त्यो अल्टरनेटिभहरू पनि हामी अब या त ल्याउन पर्यो। अब मार्केटमा या हाम्रो सोसाइटीमा फ्लोट भइरहेको मोस्टली इन्टेलेक्चुअलहरू पनि हाम्रो लेफ्टकै नै छ के, सेन्टर टु राइटमा चाहिँ यो अलिकति एउटा दुइटा एनजिओहरू होला नि, होइन, थिङ्क ट्याङ्कहरू होला नि, तर यति व्यापक आइडियाजहरू पनि छैन। अब हल्का चाहिँ जस्तो इन्डिभिजुअल तरिकाले चाहिँ कोही कोही उहाँको अलिकति प्राविधिक समस्या आए जस्तो छ, त्यसैमा हामी अब अलिकति यो एकछिन यही कुरालाई हामी कन्टिन्यू गर्न सकिन्छ, तर ओभरअलमा हेर्दाखेरिमा हामी सबैजनाको उसमा चाहिँ के कुरा देखियो भन्दाखेरि चाहिँ एउटा नैराश्यता चाहिँ अवश्य बढ्न सक्छ, होइन, डेफिनेटली। अनि अब यसले चाहिँ अब कस्तो रूप लिन्छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ, तर यदि नैराश्यता बढेर चाहिँ अराजकतातिर गयो भने पनि त्यो अन्यथा मान्न, किनभने त्यो स्वाभाविक हुनसक्छ भन्ने कुरामा हामी चाहिँ प्रिटी मच अघि गरेको जस्तो गयौँ। तर अब यसैको विषयमा हेर्नु पर्दाखेरिमा चाहिँ मैले अर्को एउटा टपिकमा यसमा जान खोजेको चाहिँ अब मानिस भनेको त खास अलिकति अब यसमा सुरुमा फेरि उद्धवजीकोबाट जान्छु, अनि त्यसपछि उद्धवजीबाट अनि दिनेशजीकोमा आउँछु, त्यसपछि अनि चाहिँ राज्यलक्ष्मीजीकोमा आउँछु नर्मली, है, जस्तो एउटा ऊ मात्रै गरेको थियो। खास अब एउटा कलेक्टिभिजममा जान खोजेको चाहिँ जस्तै कि यसले एउटा यो त गभर्मेन्टसँग रिलेटेड कुरा मात्र भयो, होइन, तर हामी मानव भनेको चाहिँ खासै भन्यो भने इन्डिभिजुअल लेभलमा हामी त्यति धेरै पावरफुल होइन, होइन, खासै अब यो कुरामा हामी प्रिटी मच अग्री गर्न सकिन्छ होला, होइन, एउटा भुसको हेर्दा, किनभने एउटा सिङ्गै मान्छे गएर बाघसँग लड्नु पऱ्यो भने त ऊ लड्न सक्दैन, बाघसँग त एक्लै त ऊ लड्न सक्दैन, होइन, ऊ खास किन मात्र पावरफुल भएको भन्दा चाहिँ उसले चाहिँ धेरै मानिसहरूसँग बसेर कलेक्टिभ रूपमा चाहिँ ऊ पावरफुल भएर चाहिँ यो पृथ्वीमाथि अथवा यो युनिभर्स, अहिले त अब युनिभर्समै जान पुगिसक्यो, होइन, यो चाहिँ कलेक्टिभ लेभलमा मात्र ह्युमन बिङ यति धेरै पावरफुल भएको, होइन, इन्डिभिजुअलमा त अब ऊ खासै एक्लै जाने हो भने त एउटा बाघसँग त लड्न सक्दैन ऊ। अब यो कुराको परिप्रेक्ष्यमा हेर्दाखेरिमा चाहिँ हामी यो यसले चाहिँ हामीलाई अब अहिले कोरोना भाइरस त ऊ एक्लै लड्छ, ऊ त ग्रुपमा आएर लड्ने होइन, एउटा भाइरस काफी छ, होइन, ऊ त इन्डिभिजुअल लडिरहेछ, हामी चाहिँ यति कलेक्टिभली लाग्दा पनि हामी पराजित भइरहेछौँ भने चाहिँ यसले हाम्रो एउटा समाजमा इन्डिभिजुअलिस्टिक र कलेक्टिभिस्ट दुईवटा आइडिया छ नि, यसमा कसरी यसले नर्मली कसरी फरक पार्ला हाम्रो सोचाइहरूमा हुन्छ नि, अलिकति एउटा यो गहन विषय हो, होइन, यसमा अलिकति हजुरकोबाट अलिकति जाउँ अनि त्यसपछि हामी कन्टिन्यू गरौँ। तपाईँले उठाएको कुरालाई जोड्न चाहिँ मलाई के लाग्छ भनेदेखि अहिले हामीले कुराहरू गरियो कि जस्तो अहिले जस्तो कतिपय अहिले जहाँ जहाँ बढी पेन्डेमिकले असर गरेको छ अमेरिका युरोप अब चाइना भन्दा पनि त्यतातिर बढी भइसक्यो भन्दाखेरि त्यसको चाहिँ वेदर त्यहाँ उनीहरूले बनाएको पब्लिक हेल्थ सिस्टम जसलाई चाहिँ असाध्य राम्रो भन्यो त्यो साँच्चीकै गुड रहेछ कि रहन्छ। न्युयोर्ककै उदाहरण हेरौँ, होइन, न्युयोर्कको मेयरले चाहिँ 1000 चाहिँ सघन आइसियु बेड पाउँदाखेरि चाइनालाई यत्रो ठुलो धन्यवाद दिने परिस्थिति अमेरिका जस्तो न्युयोर्क जस्तो भन्दाखेरि अहिले कुरा गरेको सन्दर्भ यो मार्केट ओरिएन्टेड जुन गासको मोडल जसरी राम्रो भनेर गाछ त्यसलाई चाहिँ एकदम ठुलो हिट गरेको अवस्था हो यो यो पेन्डामिकले, र सँगसँगै तपाईँले अहिले कुरा गरे जस्तै अनि त्यहाँ चाहिँ इन्डिभिजुअल भर्सेस ग्रुपको कुरा पनि होला। मलाई लाग्छ जस्तो यो अहिलेको यो डिस्कोर्स चाहिँ अलिकति कता डाइभर्ट हुनु पर्थ्यो होला जस्तो लाग्यो भने मलाई आई जस्ट रिकल गान्धीजीले यो वेस्टर्न मेडिसिन सिस्टम र डक्टर रेलवेज अनिखेरि लयरहरूलाई चाहिँ मजाले क्रिटिसाइज गर्नुभएको थियो कि, उहाँको क्रिटिसिजम चाहिँ यति ऊ अहिलेको सन्दर्भमा कामयाबी हुँदो रहेछ। तपाईँ के भन्नुहुन्छ भनेदेखि वेस्टले जुन डक्टरहरू उत्पादन गर्यो त्यसले चाहिँ मलाई के सिकायो भनेदेखि तिमी
औषधि लिग तर तिमी डिसिप्लिन मेन्टेन गर्नु पर्दैन. अब फर एक्जाम्पल पिल्स के अरे ऊ इन्सुलिन लिइराख, कोक पनि खाऊ, बिस्किट पनि खाऊ, मिठाई पनि खाऊ. अब तर हाम्रो पहिलाको ट्रेडिसनल जुन कम्युनिटी ड्रिभन उसमा चाहिँ के थियो भने तपाईँ आफ्नो स्वास्थ्यको लागि आफै डिसिप्लिन हुनुपर्छ. तपाईँलाई यदि सुगरको इन्डिकेटर देख्यो भने यु हेभ टु डिसिप्लिन योर सेल्फ, होइन भने यु हेभ टु बियर काइन्ड अफ कन्सिक्वेन्सेस भन्ने सन्दर्भको जुन एउटा यताको इस्टर्न भर्सेस वेस्टर्न जुन डिस्कोर्स थियो त्यसलाई नै अब इन्डिभिजुअल भर्सेस कम्युनिटीको कुरा गर्ने हो भने नि अहिले चाहिँ तपाईँले अहिले देखिरहनु भएको तपाईँ अमेरिकामा छु भन्दै गर्दा न्युयोर्कका स्टोरीहरू पढ्दाखेरि पनि घरमा तातो पानी तताएर दिने मान्छे नभएका कारणले होइन यसलाई चाहिँ अलिकति तातो पानी अलिकति केयरको हुने मान्छे चाहिँ एकदम शिथिल हुने यसको कारणले कतिपय सन्दर्भमा त्यसरी पनि भइरहेको र ओभरअलमा चाहिँ यसको हिट चाहिँ चाइनामै हुँदाखेरि पनि चाइनाले चाहिँ अहिले अब हुन त त्यसको डेथ रिपोर्टिङको बारेमा पनि क्वेसन आइरहेको छ तै पनि अन्यत्रको जस्तो नभएको. इरानमा पनि एकदम बढ्छ कि भनेर अब एउटा ग्लोबल साउथको कन्ट्री त्यहाँभन्दा पनि जितेर चाहिँ बेसिकल्ली वेस्टमा नै हिट गरिरहेको सन्दर्भमा मलाई लाग्छ तपाईँले जोड्न खोज्नु भए त्यहाँ जुन इन्डिभिजुअल फ्रिडमलाई चाहिँ जुन महत्त्व दिइन्थ्यो कम्युनिटीको मतलब भएन फ्यामिली भन्दा नि इन्डिभिजुअल राइट्स र उसका कुराहरू बढी हुन् भन्दाखेरि यस्तो हेल्थको सन्दर्भमा चाहिँ पहिलो कुरा चाहिँ मलाई लाग्छ पब्लिक हेल्थ सिस्टम उहाँले जुन बनायो भन्नुभयो त्यो चाहिँ आखिर झुट रहेछ. पब्लिक हेल्थ सिस्टम त बनेकै रहन्छ. उहाँले चाहिँ खालि त्यही अहिले हामीले कुरा गरे जस्तै तपाईँलाई शरीरलाई इम्युनाइज गर्ने होइन कि तपाईँको रोगहरूलाई चाहिँ कन्ट्रोल गरेर तपाईँलाई स्वस्थ जस्तो देखाउने मात्रै ऊ गरिरहेको रहेछ र अर्को रहन्छ भन्ने देखिरहेको छ भनेदेखि अर्को चाहिँ डेफिनेटली कलेक्टिभकै कुरा हो र कलेक्टिभ नभइकन कुनै पनि समाज चाहिँ अगाडि बढ्न सक्दैन र यो कलेक्टिभकै कुराले गर्दाखेरि पनि हामी चाहिँ यो के अरे सस्टेनेबिलिटीको कुराहरू अरू कुरा गरिरहेको छौँ नि के अरे नेक्स्ट जेनेरेसनलाई चाहिँ विश्व हस्तान्तरण गर्ने यो अर्थ चाहिँ नेक्स्ट जेनेरेसनको लागि हो भनेर त्यो मात्रै होइन इभन क्यापिटलिस्टहरूले सिकाएको पनि तपाईँ सम्पत्ति केलाई कमाउनु हुन्छ भन्दा छोराछोरी नेक्स्ट जेनेरेसनलाई भनेर भन्ने तर त्यसको बारेमा चाहिँ खालि इन्डिभिजुअल एप्रोचमा मात्रै गएको कारणले पनि यो क्राइसिसहरू आएको हो कि जस्तो चाहिँ मलाई लाग्छ. त्यही भएर अहिले त्यो पनि एउटा रिथिङ्क गर्ने बेला चाहिँ हो जस्तो लाग्छ. अहिले तपाईँ नेपालमै पनि हेर्नुहुन्छ भने सहरबाट चाहिँ जम्मै आइरहेछ नि गाउँमा बाबाआमालाई जहिले इग्नोर गरेका मान्छेहरू पनि अहिले चाहिँ त्यतै त्यतै जान खोजिरह भन्ने त्यो चाहिँ एक प्रकारको रिभाइटलाइज गर्न खोजे जस्तो चाहिँ देखिन्छ. त्यही त अब एब्सोल्युटली अब यहाँनिर पनि अब अमेरिकामा नि अब अलिकति कुराहरू कस्तो बन्छ भने अब टेस्ट पनि बढी गरेको छ होइन. म पनि अलिकति यहाँ डेटा हेरिरहेको छु कि मैले मेरो म अहिले म बस्ने अब काउन्टीकोमा हेर्दाखेरि म उनीहरूसँग आइसियु बेडै जम्मा 1200 मात्रै छ क्या त्यो गभर्मेन्टको त्यो उसबाट हेर्दाखेरि होइन. तर पनि स्टिल कस्तो चाहिँ छ भने एटलिस्ट उनीहरूले टेस्ट यति गऱ्यौँ होइन ट्रान्सपेरेन्सी यति धेरै छ कि होइन उनीहरू लुकाउन खोजेको छैन क्या काहीँ पनि कुराहरू चाहिँ कि सबैभन्दा बढी टेस्ट गर्ने आई थिङ्क अमेरिकामा धेरै बढी टेस्ट भएको छ. तपाईँले अझै हेर्नु भने डेटा हेर्नुभयो भने मान्छेले भने चाहिँ इटालीभन्दा अनि न्युजमा हेर्दा चाहिँ मैले एउटा कुरा कस्तो पनि देख्छु भने अमेरिका खतम भयो अमेरिका खतम अमेरिका ए के भनेको छ भने जहाँ पनि एउटा नेगेटिभ चाहिँ मैले के पाउँछु भने अमेरिका यत्रो क्राइसिसमा चाहिँ होइन उनीहरूको चाहिँ यो त कस्तो हो भनेदेखि प्राइभेटलाई बढी दिएको थियो नि त गभर्मेन्ट थिएन नि त उनीहरू त होइन गभर्मेन्ट कन्ट्रोलै होइन क्या उनीहरू खास नि गभर्मेन्टले धेरै कन्ट्रोल गर्ने नै होइन प्राइभेटमा भएको चिज अब गभर्मेन्टले अहिले लिन खोज्दाखेरि त्यो आफ्नो ठाउँमा छ होइन. अनि अझ पोइन्ट भनेको धेरै टेस्ट पनि गरेको जस्तो तपाईँ इटालीमा हेर्नुहुन्छ भने तपाईँले इटालीको चाहिँ अस्ति न्युज हेरेको एउटा नेपालकै न्युज हेरेको क्या अमेरिकामा सबैभन्दा भयानक भनेर भनेको छ. तर खास के हो त भन्दा कुरा चाहिँ के छ भने अलिकति मेनिपुलेसन के छ मिडिया मेनिपुलेसन भने अमेरिकामा बढी टेस्ट पनि भएको छ अमेरिकामा बढी त्यो बढी टेस्ट भएकोमा बढी देखिएको हो रेसियोकोमा हेर्ने पनि अमेरिका अझै सबभन्दा तल छ क्या त्यो सङ्क्रमण हुने. तर अरूहरूले त टेस्ट पनि गरेको छैन जस्तै नेपालमा जम्मा दुईजना मात्रै भयो भने के त्यसो भए नेपाल सेफ हो त दुईजना मात्रै मरेकै छैन भन्ने कुरा चाहिँ टेस्टै भएको छैन नि त टेस्ट भएको डेटा हामीलाई बाहिर देखाएको छैन होइन. त्यो भएर यो कुरा आफ्नो ठाउँमा छ पाटो उमा छ. तर म यही कुरामा जोडिन कहाँ चाहे भने दिनेशजीसँग जोडिन चाहेँ कि यो हामी चाहिँ इन्डिभिजुअल हामी जुन भइरहेको थियौँ होइन इन्डिभिजुअल लेभल हामी त्यति पावरफुल त होइनौँ एज अ सोसाइटी. अब तपाईँको फेरि आफ्नो थ्योरी पनि होला तर मेरो आफ्नो अहिले अहिले मेरो पर्सपेक्टिभ जोड्दाखेरिमा चाहिँ हामी कलेक्टिभ चाहिँ हामी पावरफुल हो. तर अब यो भाइरस एक्लै लड्छ भाइरस त कलेक्टिभ आउने होइन होइन यस्तो बेसमा हाम्रो चाहिँ एज अ सामाजिक प्राणी हामी चाहिँ हाम्रो अब सोचाइ चाहिँ कतातिर ढल्किन सक्छ अथवा ढल्किनु पर्छ अथवा हजुरको विचार के छ कि हामी इन्डिभिजुअलिस्टकै ठिक थियो कि अथवा होइन कलेक्टिभै अझै रहेछ भने बढी पावरफुल हुँदै गयो कस्तो लाग्छ.
मेरो चाहिँ यसमा अलिकति डिफरेंट टेक छ हैन यो इन्डिभिजुअल भर्सेस कलेक्टिभ भन्ने जुन छ नि ब्ल्याक एन्ड व्हाइट मा हामी डिबेट गर्छौं हैन यो यति सरल डिबेट भएन के जस्तै मैले यो हरेक कुरा यो नेपालमा पनि सुन्छु कि भालेकी पोथी भनेर सुरु गर्छन् के हैन एज इफ तपाईको भन्नु न सबै कुरा चाहिँ ब्ल्याक एन्ड व्हाइट मेल अर फीमेल डार्क अर लाइट आदि इत्यादि भन्ने हुन्छ जिन्दगीमा त्यो हुन्न के तपाई जिन्दगीमा ग्रे कुराहरू हुन्छ जिन्दगीमा मिडल पाथ हुन्छ हैन अब कस्तो भने नि हामीलाई इन्डिभिजुअलिजम पनि चाहिन्छ कलेक्टिभिजम पनि चाहिन्छ है म चाहिँ एउटा कुरा केमा प्रश्न छु भनेदेखि जस्तै म व्यक्तिगत रूपमा आफै आएको त होइन नि त कम्तीमा पनि होइन अब अरू भनौँ न अहिले मोडर्न टेक्नोलोजीलाई त्यो को अपवादलाई छोड्ने हो भनेदेखि कम्तीमा पनि दुईजनाको मिलनबाट शारीरिक सम्पर्कको आधारमा हामी आएका हुन्छौँ है है त्यसैले अब त्यो कलेक्टिभ भइहाल्यो अब जुन मैले भाषा सिक्छु त्यो पनि मैले आफैले बनाएको होइन मेरो बाबा आमाले मात्रै पनि बनाउनु सक्दैन होइन त्यो त कलेक्टिभली बनाएको हुन्छ कलेक्टिभ त त्यसै इम्पोर्टेन्ट हुन्छ नै तर त्यसको मतलब के त हामी हाम्रो इन्डिभिजुअलिटी पनि हुँदैन त होइन त्यो पनि त महत्त्वपूर्ण प्रश्न छ म चाहिँ के भन्छु भनेदेखि इन्डिभिजुअलिटी पनि चाहिन्छ इन्डिभिजुअल फ्रिडम्स पनि चाहिन्छ र कलेक्टिभ कलेक्टिभिजम पनि चाहिन्छ है त्यो चाहिँ मेरो चोइसमा हुनु पऱ्यो कि जस्तै म मेडिटेसन गर्न गइरहेको छु भनेदेखि म एक्लै पनि जान पाउनु पऱ्यो नि त कहिलेकाहीँ मैले कविता लेखिरहेको छु अब के 20 मिलेर कवि एउटा कविता लेख्नुपर्छ भन्ने हो त भने क्या कलेक्टिभिजम भने के केमा मलाई गाईको दुध बेच्न मन लाग्छ मेरो दिदीलाई चाहिँ फर्सी बेच्न मन लाग्छ अब त्यो कलेक्टिभिजम त्यहाँ पनि खोज्ने हो कि होइन त्यसैले कलेक्टिभिजम पनि चाहिन्छ मैले चाहेको बेलामा इन्डिभिजुअलिजम है हाम्रो कलेक्टिभिटी इज भेरी भेरी इम्पोर्टेन्ट बट द्याट कलेक्टिभिटी प्रमोट्स माई इन्डिभिजुअलिजम यसरी हेर्नु पऱ्यो कि होइन यस्तो कलेक्टिभिटी होस् जसले चाहिँ तपाईँको भनौँ न एउटा फ्याक्ट्रीबाट जुत्ता निकाले जस्तो सबैले एउटै सोच्ने एउटै कविता मन पराउने एउटै गीत मन पराउने होइन अब मन्त्र भन्दा पनि एउटै मन्त्र भन्नुपर्ने पनि त कुरा भएन नि त होइन डिफ्रेन्ट ट्यालेन्ट्स एउटै परिवारमा नि विभिन्न किसिमको ट्यालेन्ट्स हुन्छ तर मलाई यस्तो कलेक्टिभ चाहियो कलेक्टिभिजम चाहियो जसले मेरो इन्डिभिजुअलिटीलाई प्रस्फुटन हुन दिन्छ त्यसैले यो दुईटाको बिचको अन्तर सम्बन्ध छ है मैले चाहिँ त्यसरी हेर्छु र यो यो टेन्सन पहिलेदेखि छ म कलेक्टिभिजम भनेर जुन भन्छन् त्यसमा म अलिकति सस्पिसियस छु है है त्यसलाई एउटा एक्सट्रिममा लान चाहन्छु एक्सट्रिममा कसले लान चाहन्छ तपाईँले हिटलरले यो है कलेक्टिभिजमको नाममा तपाईँको व्यक्तिगत स्वतन्त्रता हनन गर्ने है तपाईँको व्यक्तिगत अधिकार हनन गर्ने त्यो तर्फ उनीहरूले चाहिँ यो डिबेटलाई मोड्न चाहिरहेछन् त्यसले कहाँ लग्यो भनेदेखि विश्व इतिहास हेर्ने भनेदेखि त्यसले स्टालिनमा लगेर टुङ्गी आयो स्टालिनलाई पूर्णत व्यक्तिगत स्वतन्त्रता एकजना स्टालिन बाँकी सबलाई कलेक्टिभ है र उसले पनि एक्ट गरेको के भनेदेखि समाजलाई तिमी बैरी भयो समाजले तिमीलाई धान्न सक्दैन समाजको नाममा तिमी मर्नुपर्छ एउटा स्टालिन छन् अर्कोतर्फ त्यही समयको नाममा मुसोलिनी र हिटलर पनि जमेका हुन् कलेक्टिभिजम क्यान भेरी वेल लिड यु टु द राइट एक्सट्रिम राइट अहिले तपाईँले लेफ्ट कलेक्टिभिजमको नाममा सी जिनपिङको अधिनायक बाटको खतरा छ राइट कलेक्टिभिजमको नाममा डोनाल्ड ट्रम्पको पनि छ है खतरा है डोनाल्ड ट्रम्पको छ मोदीको छ है लेफ्टको नाममा हाम्रै देशमा होइन प्रचण्डको पनि अधिनायकवादको खतरा छ ओलीजीको खतरा छ कलेक्टिभिजमको व्यक्तिगत रूपमा केही पनि नसोच अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीजीले के भन्नुभयो भने मान्छे खान पाएको छैनन् है त्यो बेलामा जीवनले कलेक्टिभिजमको नाम आयो है त्यसैले
मलाई कलेक्टिभिजम चाहिन्छ, तर त्यस्तो कलेक्टिभिजम जसले मलाई मेरो व्यक्तिगत स्वतन्त्रता हनन नगरोस्, त्यसलाई अझ प्रश्रय दियोस्। तर हामीले मेरो व्यक्तिगत स्वतन्त्रताको रक्षाको लागि पनि मलाई सार्वजनिक संस्थाहरू चाहिन्छ, सार्वजनिक यातायात चाहिन्छ, स्वास्थ्य चाहिन्छ, शिक्षा चाहिन्छ, सुरक्षा चाहिन्छ। र जुन देशमा सरकार छ नि, सरकार भनेको कलेक्टिभिटीको पार्ट होइन, त्यो कलेक्टिभ सरकार आफैमा कलेक्टिभिजमको पार्ट हो। हामीले मेरो व्यक्तिगत स्वतन्त्रताको केही भाग खोसेर सरकारलाई कानुन त संविधान त मैले केही अधिकारहरू सुम्पेको छु, त्यसले मेरो कलेक्टिभ इन्ट्रेस्टहरूको पनि रक्षा गरोस् र मेरो व्यक्तिगत अधिकार र स्वतन्त्रताको पनि रक्षा गरोस् भन्ने हो है। मलाई अलि लामो भयो जस्तो लाग्छ है, मलाई राजेन्द्र लक्ष्मी हाम्रो राज्य लक्ष्मीजीलाई अलिकति अनफेयर गरिरहेको छौँ है, त्यति मात्रै छ है। म आफू पनि बोल्न त मन लाग्ने विषय हो, तर यो कलेक्टिभिजमको नाममा कहिले हामी के भन्छौँ भने कलेक्टिभिजमको एकदम म व्यक्ति भन्दा अलि बढी कलेक्टिभ के हो, मेरो परिवार हो। परिवार भन्दा अलि बढी कलेक्टिभ के हो, मेरो समुदाय हो। मेरो समुदाय भन्दा अलि बढी कलेक्टिभ के हो, होइन मेरो के हुन्छ जात होइन समुदाय के हुन्छ होइन सर। तर कलेक्टिभिजमको नाममा जस्तै तपाईँले फ्यामिलीलाई एज अ कलेक्टिभ युनिट मान्नुभयो भने बेसी कलेक्टिभ युनिट, त्यहाँभित्र पनि पावर स्ट्रगल हुन्छ। कलेक्टिभिटीको नाममा श्रीमानले श्रीमतीमाथि अधिनायकत्व स्थापना गर्छ है, बुढाबुढीहरूले यङ्स्टरहरूमाथि चिल्ड्रनहरूमाथि कलेक्टिभ यो अधिनायकत्व स्थापित गर्छन्, क्वेसन गर्नुपर्ने कुरा है है। यो राज्य लक्ष्मीजीलाई चाहिँ म विशेष आग्रह, यो हामीले कलेक्टिभिटी कलेक्टिभिटी भन्छौँ नि, यो जस्तै फ्यामिली एकदम राम्रो कुरा हो नि त एज एन इन्स्टिट्युसन। तर अहिले तपाईँ यो कोभिड पछि हेर्नुहोस्, हामी एकदम परिवारमा सीमित भयौँ, त्यसको एकदम राम्रो पक्षहरू पनि छ, तर एट द सेम टाइम देयर आर सो मेनी जेन्डर डिमेन्सन्स विच आर भेरी अप्रेसिभ फर सम पिपल स्पेसली वुमेन। यो लामो बोले जस्तो लाग्यो मलाई, अलिकति ठिक छ। अब यसलाई यसमा फेरि पनि आउँला होइन, केही छैन ठिक छ। अब धेरै फेरि लामो भयो भने पनि अलिकति यो मोनोटोनस नहोस् भनेर अलिकति यसलाई म अब एक विषयमा चाहिँ अब राजलक्ष्मीजीको आउन चाहेँ मैले होइन, कि अब अघि जोड्न खोजेँ अलिकति त्यहाँ अलिकति के भयो भने सरकार कस्तो हुने भन्ने त्यतातिर भन्दा पनि हामीले मैले जोड्न खोजेको कुरा चाहिँ कतातिर पनि अलिक बढी थियो भने अलिकति यो डिस्कोर्स अलिक ऊ भयो होइन। हाम्रो चाहिँ एज अ सोसल, हामी त सोसल प्राणीहरू हो नि त, सामाजिक प्राणी हो नि त, हाम्रो चाहिँ सोचाइ अब के त होइन यस्तो भन्दा पनि हामी त पुरै ग्रुप भएर बस्नुपर्ने रहेछ, हामी चाहिँ आफू कलेक्टिभ भएर बस्नु, किनभने सरकारले पनि केही पनि गर्न सक्दैन। अब सरकारसँग हाइटेक वेपन छ हेर्नु, त्यत्रो न्युक्लियर मिसाइलहरू छ सरकारसँग, त्यत्रो आर्मीहरू छ, त्यसले पनि केही मार्न सक्दैन, कसैले केही पनि गर्न सक्दैन भने चाहिँ हामी चाहिँ एज अ इन्डिभिजुअल चाहिँ अब हामी चाहिँ कसरी चाहिँ हामीले सोच्न सक्छौँ, अथवा हामी कसरी जान हाम्रो सोचाइमा के चाहिँ चेन्ज आउन सक्छ भनेर चाहिँ त्यतातिर जोड्न खोजेको थिएँ। अब त्यहाँ अघि नैको कन्भर्सेसन पनि सुनिरहेको थिएँ मैले तपाईँको यो क्वेसनमा पनि, मैले तिनवटा चिज एड गर्न खोजेँ होइन। एउटा चाहिँ जस्तो हामी पोलिटिकल सोसियोलोजिस्ट भनेर भनिरहेछौँ, यसमा मैले अस्ति नै यो जोनाथन हाइडनको आर्टिकल पनि पढिरहेको थिएँ कि, यसमा चाहिँ के समस्या छ भन्यो भने समटाइम वी एज अ सोसियल साइन्टिस्ट अल्सो वी हेभ ओन आर ओन पोलिटिकल हुन्छ नि बायसिसहरू होइन, र हामीले कुनै पनि चिजलाई इन्टरप्रेट गर्दाखेरि चाहिँ हामीले त्यो आफ्नो स्ट्यान्ड पोइन्टबाट हेर्छौँ। जस्तो अहिले पनि तपाईँले हेरिराख्नु होला फेसबुकमा चाहिँ, ओहो कोरोना भाइरस चाहिँ हात मिलाउँदाखेरि हुने रहेछ, नमस्ते गर्नुपर्ने रहेछ, त्यसलाई कसरी इन्टरप्रेट गर्यो भने हाम्रो त प्राचीन एकदमै हुन्छ नि त्यही हरेक आफ्नो आफ्नो कम्युनिटीले त्यसरी इन्टरप्रेट गरिरहेको छ। त्यसै अनुसार चाहिँ सोसियोलोजिस्ट, यो पोलिटिकल सोसियोलोजिस्ट आर अल्सो नट लाइक हुन्छ नि बायसेसहरूबाट टाढा छैन। सो पेन्डेमिक या कसरी हामीले डिफाइन गर्छ डिपेन्ड्स अन, सो त्यो पनि एकदम मैले के भन्छु भने जस्तो हामीले चाइना अमेरिकालाई क्रेउस गरिरहेछौँ, त्यो पनि एकदम आवश्यक छ होइन, एज अ कम्युनिटी एज अ हुन्छ नि हामी जनताको अनुसार चाहिँ, कि चाहिँ यदि कुनै एक्सपर्टले भनिरहेछ भने जस्तो मैले इन्ट्रेस्टिङ के पढाएको थिएँ नि, इफ कुनै पनि सोसियोलोजिस्टको या रिसर्च सोसियल साइन्टिस्टको तपाईँले पोलिटिकल आइडियोलोजी कहाँ टिल्ट गरिरहेछ, द्याट विल क्यान प्रिडिक्ट वाट काइन्ड अफ हुन्छ नि उसले चाहिँ हाउ ही अर सी विल इन्टरप्रेट हुन्छ नि पर्टिकुलर पेन्डेमिक अर क्राइसिस, त्यो चाहिँ एकदम याद राख्न पर्छ हामीले एज अ जनता पनि। दोस्रो कुरा चाहिँ मलाई तपाईँले जो भन्यो नि कलेक्टिभिस्ट र चाहिँ इन्डिभिजुअलिस्ट, अब मेरो पनि आफ्नो पर्सनल प्रिफरेन्सहरू छन् होइन, मैले कलेक्टिभिस्ट भन्दा पनि स्ट्रङ इन्स्टिट्युसनको कुरा चाहिँ गर्छु कि, अब त्यसमा अब यसमा चाहिँ हामीले
पहिलाको पेन्डेमिकहरूको पनि एक्जाम्पल्सहरू लिन सकिन्छ. जस्तो एउटा दुइटा मैले केसेसहरू हेरिरहेको थिएँ, जस्तो यो साउथ अफ्रिकामा पनि 1901 चाहिँ जब यो प्लेग आउँदाखेरि पनि के गरे, यो काला र गोराको बेलामा पनि यो सर्टन रेससँग लिङ्क गरेर चाहिँ जो हाम्रो एपार्थाइड रेजिमको सुरुवातको फर्स्ट स्टार्टिङ पोइन्ट पनि त्यहाँबाट सुरु भइरहेछ भनेर चाहिँ यो पेन्डेमिकको. त्यसै गरेर चाहिँ हाम्रो ब्लुबनिक प्लेग जो हाम्रो 13-14 सेन्चुरीमा आयो, त्यसमा पनि के गर्यो भने यो सबै चाहिँ ज्युज र चाहिँ हाम्रो जिप्सिजहरूसँग लिङ्क गरेर चाहिँ त्यही प्रत्येक समुदायलाई चाहिँ के गरिरहेको थियो, हिट गरिरहेको थियो. त्यसै अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ नि होइन, माइग्रेन्टहरूलाई या चाहिँ कुनै धर्म विशेष समुदायहरूलाई चाहिँ टार्गेट गरिरहेछ नि भने चाहिँ यो जो तपाईँले भने नि कलेक्टिभिस्ट भन्नुभयो नि, त्यो कसको कलेक्टिभिस्ट त होइन, एउटा हामी नेपालीको मात्रै कि हामी काठमाडौँमा बस्नेको मात्रै कि हामी हिन्दूको मात्रै कि जनजातिको मात्रै, यसले पनि हाम्रो हुन्छ नि त्यो सोचाइलाई चाहिँ एकदम हिट गर्न सकिन्छ. अब हामीले गर्ने अहिले त स्पेकुलेसन मात्रै हो, कुन राम्रो भन्दा पनि अब हामी त हुन्छ नि एउटा डेमोक्रेसीमा बिलिभ गर्ने होइन, सर्टन हामीले के भन्छ त्यसलाई चाहिँ ट्रेड अफ त गर्न परिहाल्छ. तर यदि हामी कलेक्टिभिस्ट मेन्टालिटी चाहिँ कसको लागि के को लागि त्यो चाहिँ हामीले एकदम जान्न पर्ने इम्पोर्टेन्ट छ भने चाहिँ मेरो चाहिँ दुईवटा पोइन्ट के भन्दाखेरि चाहिँ हामीले यसलाई यो पेन्डेमिक र क्राइसिसलाई कसरी इन्टरप्रेट गर्छौँ भन्दाखेरि हाम्रो बहुआयामिक हामीले फ्री स्पिचको कुरा गर्छौँ नि, त्यसै गरेर फ्री विभिन्न आइडियोलोजीको उसबाट विभिन्न के भन्छ कम्युनिटीबाट कसरी इन्टरप्रेट भइरहेछ त्यो भोइसेसहरू आयो भने मात्रै यसको कम्प्लिट पिक्चर आउँछ होला कि, नत्र काठमाडौँबाट या चाहिँ एउटा पर्टिकुलर क्लासबाट या एउटा पर्टिकुलर जेन्डरबाट मात्रै आउँदाखेरि पनि द्याट इज अल्सो डेन्जरस होइन. र यो कलेक्टिभिस्टलाई पनि इन्टरप्रेट गर्दाखेरि चाहिँ कसको ग्रुप कसको लागि त्यो ग्रुप र त्यसको उद्देश्य के थियो त्यो चाहिँ व्याख्या नभइसकन चाहिँ इट क्यान बी अ भेरी डेन्जरस. र यसले पनि दुर्गामी जुन हाम्रो अब हाम्रो सोसाइटीमा त फल्ट लाइन्सहरू छ नि त, यु क्यान क्लियरली होइन अब हाम्रो सुदूरपश्चिमको कसरी गरिरहेछ कुनै पर्टिकुलर जात विशेषलाई या चाहिँ हाम्रो वर्गलाई पनि हामीले ठ्याक्कै देखिरहेछ नि त, कसरी चाहिँ हाम्रो जुन चाहिँ लेबरहरू चाहिँ हिँडेर गइरहेछ होइन, यो सबै फल्ट लाइन्स एकदम उजागर भएर आइरहेछ नि. सो इट्स भेरी इम्पोर्टेन्ट कि हामीले यसलाई मल्टिपल एङ्गल्सबाट हेरौँ कि यो कलेक्टिभिस्ट भनेको पनि अब सबै नेपाली एउटै भन्ने पनि चाहिँ विश्वास गर्न पनि अलिकति गाह्रै हुन्छ होइन हाम्रो यदि. त्यही त हजुरको कुरामा चाहिँ दिनेशजीको कुरामा के भयो भने चाहिँ इट्स ग्रे एरिया होइन, इट्स नट लाइक इन्डिभिजुअल र कलेक्टिभ भन्दैमा चाहिँ जस्तै कि मेल फिमेल कालो सेतो होइन बाइनरिज 1-0 होइन यो सबै छ नि, यो खालि एकरो एउटा खालको टाँगा त्यो रक्सोलको टाँगा लगाएको टाँगाको त्यो भन्छ नि त्यो खालकोबाट पनि भएन, यति कोएक्जिस्ट गरिरहेको छ यिनीहरू सबै चिजहरू एकअर्कामा कोएक्जिस्ट गरेको छ भन्ने कुरा भयो. उद्धवजीको अलिकति कुरा कलेक्टिभिजममा अलिकति ढल्किनु भएको देखियो होइन, तर यहाँको कुरामा हेर्दा चाहिँ कलेक्टिभिजम भन्दा पनि स्ट्रङ इन्स्टिट्युसन्सको कुरामा आयो र त्यसबाट पनि हामीले चाहिँ कुन लेभलमा चाहिँ गएर त्यसलाई डिफाइन गर्ने हो त कलेक्टिभिजमलाई होइन, लाइक कहिलेकाहीँ फ्यामिलीको लागि हुन्छ होइन, तर भोलि भन्यो भने कोही मान्छे अब कोरोना नै लागिहाल्यो भने हातमा आगो लाग्यो भने भन्ने एउटा भनाइ छ नि, हातमा आगो लाग्यो भने छोराको हातमा आगो लाग्यो भने पनि मेरो हातमा आगो लाग्यो म मेरो पहिला हटाउँछु नि भन्ने एउटा भनाइ छ होइन, हाम्रो उसमा पनि उखानै भनौँ न भनेको मतलब कहाँनेरि गएर चाहिँ हामीले आफूलाई डिफाइन गर्छौँ त कलेक्टिभिजमको नि कुन लेभलमा चाहिँ हामीले आफूलाई डिफाइन गर्छौँ त्यो कुरा उ भयो होइन. अब यो कुरामा हजुर के भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ राज्यलक्ष्मीजीले, तर मलाई चाहिँ यसो फेरि यसलाई इम्फोसाइज गर्न पर्यो कि, जस्तो तपाईँले भने मेरो हातमा आगो लागेछ तर हाम्रो मेरो भनेको त हाम्रो स्टेट भयो नि त, अब यो स्टेटले चाहिँ मेरो भनेर कसलाई परिभाषित गरिरहेछ त्यो चाहिँ एकदमै क्रिटिकल हुन्छ कि, अनि त्यहाँबाट पनि हाम्रो देखिहाल्छ कि हायाकी हाम्रो चाहिँ जुन फल्ट लाइन्सहरू चाहिँ त्यसलाई चाहिँ एज अ जनता या चाहिँ यदि तपाईँ राजनीतिज्ञ हुनुहुन्छ भने त्यसलाई पनि एकदम ध्यानले त्यहाँ चाहिँ हेर्न पर्छ कि हामीले. राइट एक्ज्याक्टली एब्सोल्युट धन्यवाद. अब यही परिप्रेक्ष्यमा बसेर म एउटा कुरा चाहिँ अब यसबाट यो कलेक्टिभिजमबाटै जोडिने अर्को कुरा हुने चाहिँ अब यो पेट्रियोटिजमको बारेमा अलिकति म कुरा अलिकति जोड्न चाहन्छु यो समाजमा, किन सामाजिक कुरामै पऱ्यो होइन. जस्तै हिजोसम्म अस्तिसम्म हामीलाई के सिकाइएको थियो भन्दाखेरिमा सिकिएको थियो समाजबाट भने चाहिँ पेट्रियोटिजम भनेको चाहिँ अरूको वर्ण अर्को धर्म अर्को देशलाई चाहिँ हामीले जस्तै कि यत्तिकै कि अब हामी कोही अब जस्तै भनौँ न नेपालमा भारत विरोधी भयो भने राष्ट्रवादी हुने हाम्रोसँग एउटा हामी सिकिएको छ नि होइन. अब त्यो हरेक देशमा हुन्छ होला कि, लाइक अब जस्तै कि अमेरिकामा भयो भने अमेरिकाको पनि त्यो एउटा यस्तै खालको एउटा कुनै अर्को इरान बनाइदिए होला होइन, अब चाइनाले त्यस्तै अर्को बनाए होला. हामीलाई चाहिँ त्यो एउटा फरक वर्ण फरक जात फरक राष्ट्रियता फरक उसकोमा चाहिँ त्यो सिकिरहेको थिएन. अहिले आउँदाखेरि चाहिँ रियल हेर्दाखेरि एनिमी त भाइरस छ होइन,
एनिमी त हामी त शत्रुको भन्दाखेरिमा त पहिला विश्वयुद्धमा हुँदाखेरिमा त जापानको शत्रु एउटा थियो, अमेरिकाको उसको आफ्नो शत्रु थियो त्यहाँ. अब अहिले आउँदा के यो यो पेन्डेमिकले चाहिँ हाम्रो कमन शत्रु एउटा छुट्टै छ. हामीले चाहिँ यो खालि यो देश देशको बिचमा मात्र हामी त्यो चाहिँ शत्रु होइन, खास हामी सबैजना ह्युमन रेस हो होइन, तर हाम्रो शत्रु चाहिँ खास अर्को हो भन्ने खालको यसले त्यो खालको केही फिलिङ्सहरू त्यस त्यो खालको एउटा बुझाइ लिएर आउन त्यसले केही केही टेवा पुर्याएको छ वा छैन, अथवा हुन्छ नि अब यसमा मेरो एउटा जिज्ञासा मात्रै. यो सुरुवात त राज्यलक्ष्मीजीबाटै जाउँ न त होइन, त्यो भयो भने अघि पनि यता फेरि ब्याक यसैबाट गरौँ. अब यसमा चाहिँ त्यही हुन्छ कि स्पेकुलेसन हुन्छ मोर त होइन, तर मलाई कस्तो लाग्छ भने पनि एउटा पेट्रियोटिजमको कुरा मात्रै हेर्ने छ भने त यहाँ कस्तो देख्यो भने हरेक राज्यले त आफ्नो बोर्डर त एकदम सिल गरिरहेछ नि त. पेट्रियोटिजम भने यो नेसन स्टेट भने यो स्टेटले त आफ्नो के भन्छ त्यसलाई आफ्नो क्षेत्र अधिकारलाई त कायम गरिरहेछ नि, भन्दाखेरि नेसन स्टेट या स्टेटको जुन परिभाषा त खोक्लो भएन नि, झनै स्ट्रङ भएर आयो. तर यसमा चाहिँ हाम्रो जो तपाईँले भने नि हामीहरू चाहिँ युनाइटेड छौँ होइन, एउटै ह्युमन रेस हो भन्ने कुरा पनि. अब तपाईँले अहिले पनि हामीले जति अपडेटहरू कोरोना भाइरसको लिइरहेछ होइन, युएसमा कति मरिरहेछ, जर्मनीमा, यो एकदमै चाहिँ के भयो भने चाहिँ अब नेपालमा मात्रै खुम्चेर हामी इन्डिभिजुअली नै बसिरहेको छैन, हामीलाई अरूको बारेमा पनि के भइरहेछ एकदम जिज्ञासा भइरहेछ होइन. अनि त्यो हेर्दाखेरि चाहिँ अब पेट्रियोटिजम कसरी भन्ने भन्ने चाहिँ आउँछ. तर एउटा चाहिँ के देखिन्छ भने स्ट्रङ नेसन स्टेटको कन्सेप्ट चाहिँ फेरि रिमर्स भएर आइरहेछ कि अब इन्डिभिजुअली चाहिँ हामी होला मलाई चाहिँ पिआर लगाएर या चाहिँ कामको लागि म चाहिँ मिडल इस्ट जाउँ, इन्डिया जाउँ, युएस जाउँ होइन, तर मलाई रेस्क्यु गरेर आउने भनेको त मेरो देशले त हो नि होइन. अब यहाँ पनि फेरि कस्तो धोधार छ भने चाहिँ नेपाल सरकार मात्रै एउटा होला जसले चाहिँ बोर्डरमा आफ्नै नागरिकलाई रोकिरहेछ. सो इट्स अ भेरी हुन्छ नि अब नेपाल क्यान बी अ भेरी गुड केस स्टडी कि यो पेट्रियोटिजम. मैले अघि जोड्न खोजेको जस्तै कि अहिलेसम्म सबैभन्दा पावरफुल नेसन को भन्दा लेट्स से अमेरिका छ भन्यो भने अमेरिकासँग किन छ त भन्दा अमेरिकाको उसले एकैछिनमा आणविक ध्वस्त बनाइदिन सक्छ भने ऊ पावरफुल थियो, त्यो मान्छेले चाहिँ त्यसरी हेरिरहेको थियो कि. तर आज हेर्दाखेरिमा इकोनोमी को थियो भन्दा अमेरिकाको सबैभन्दा ठुलो इकोनोमी थियो होइन, सब मान्नु भने एउटा एउटा एक्जाम्पल अहिले मान्ने हो भने. तर अहिले आउँदा त अमेरिका पनि त्योबाट छुट छैन कि, लाइक आई मिन ऊ पनि त्यति नै ध्वस्त छ, उसका उसका जति पनि आणविक हतियारहरू उसले पनि केही मार्न सकेछन् भन्दा त त्योभन्दा ठुलो अर्को एङ्गल आयो कि. हिजोसम्म चाहिँ तपाईँ र ममा फाइट गरिरहेको थियौँ हामी भनेदेखि चाहिँ आज चाहिँ होलले मिल्दा पनि हामी सकिरहेको छैन कि भन्दा त्यसले हाम्रो सोचाइमा केही एउटा एउटा हुन्छ नि अलिकति. किनभने मैले कसरी हेर्न खोजिरहेको भने कोभिडलाई चाहिँ यो सामान्य होइन क्या, यो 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 सामान्य स्थितिलाई कति मान्छेहरूले चाहिँ यसलाई एकदम सामान्य रूपमा पनि हेरेको होला नि होइन. म त्यो पनि म चाहिँ कता पक्षबाट हेर्न खोजिरहेको छु भने यो भनेको हिस्ट्रीमा एभ्री हरेक वर्ष हुने कुरा चाहिँ होइन क्या, यो पेन्डेमिक क्या, यो लास्ट कहिले भएको थियो भन्दा धेरै अगाडि भएको थियो र अहिले आउँदाखेरिमा यो धेरै पछि भयो. यसले चाहिँ एउटा यो माने ठुलै माने राख्छ कि यो भन्ने सोचाइमा बसेर होइन. अब यो खालको बेसमा चाहिँ कसैले यसलाई लड्न नसक्दाखेरि त्यो परिप्रेक्ष्यमा चाहिँ हाम्रो राष्ट्रियता चाहिँ कसरी डिफाइन हुन्छ भन्ने क्वेसनमा जोडिरहेको थिएँ होइन. त्यस पछाडि हल्कै तपाईँकोबाट अलिकति लिन चाहन्छु, त्यसपछि म दिनेशजीकोमा जान्छु. अब यसो त तपाईँको मलाई प्रश्न चाहिँ अलिकति क्लियर भएन होइन. मैले जोड्न खोजेको मैले अझै पनि क्लियर गर्न खोजेको भने चाहिँ हिजोसम्ममा चाहिँ एउटा दुईटा देश लडाई भइरहेको थियो भन्थ्यो, आज त त्यो दुईटा देश अब अमेरिका र चाइना पनि मिल्दा पनि त त्यो त्यो लड्न त सकेको छैन नि त भाइरससँग त भनेपछि. मैले बुझेँ तपाईँले भन्नुभएको, तर मैले यसरी हेर्दाखेरि चाहिँ जसरी चाहिँ जसरी हरेक युरोपमा पनि तपाईँले हेर्नु होइन, अब तिनीहरूको युरोपियन युनियनै छ, तर युरोपियन युनियनको सरकारले भन्दा पनि जर्मन सरकार, तपाईँले हाम्रो इटली सरकार, स्पे भनेपछि आफ्नो देशको नै सरकारहरू हावी भएको देखिरहेको छ कि. अब यसमा चाहिँ हाम्रो गभर्नेन्सको स्ट्रक्चर पनि डिपेन्ड गर्न सकिन्छ होइन. अब ह्युमन रेस हुनको लागि त कमन स्ट्रक्चर पनि हुन पऱ्यो. नेपाली नागरिकको लागि जिम्मेवार को हुन्छ भने नेपाल सरकार, जर्मनको लागि को जिम्मेवार हुन्छ, जर्मन सरकार. अब तपाईँले भने जस्तो चाहिँ यो पेन्डेमिक ठुलो हो, बोर्डर देखिरहेछ नि भन्नु भयो होइन, तर बोर्डर सिल भइरहेछ. तर अर्को चाहिँ इन्ट्रेस्टिङ के छ भने यदि प्याटर्न हेर्नु छ भने हरेक जर्मन सरकारले चाहिँ स्पेनको त हेरिरहेछन नि, इटलीको त हेरिरहेछन नि, राहत माग्दाखेरि पनि क्युबाबाट आइरहेछ. सो पेट्रियोटिजम चाहिँ मलाई कहाँ लाग्छ स्ट्रङ भएर जान्छ. र तपाईँले यदि अब इन्टरनेसनल अर्गनाइजेसनको खण्डमा हेर्नुहुन्छ भने डोनाल्ड ट्रम्पले जसरी चाहिँ डब्लुएचओको फन्डै फ्रिज गरिदियो नि, त्यो चाहिँ झनै त्यो हुन्छ नि, इट्स अ भेरी सरप्राइजिङ एक्ट के. न त तपाईँले भने जस्तो इट्स अ लाइक हाम्रो कमन ह्युम्यानिटीलाई च्यालेन्ज गरिरहेछ. हामी त सबै पेन्डेमिकको क्राइसिसको बेलामा को हामीले देखेँ कि लाइक हामीले आफ्नो आफ्नो जनता हेर्न पऱ्यो,
तर इन अ लङ रन त वी हेभ टु युनाइट टुगेदर होइन. अब पहिलाको पेन्डेमिकले पनि त्यही देखिन्छ कि इन्टरनेसनल संस्थाको चाहिँ जो पब्लिक हेल्थको जसरी कन्सेप्ट थियो त्यो यो पेन्डेमिकलाई चाहिँ चेन्ज गरिरहेको हुन्छ. अब लङ टर्ममा चाहिँ अब यो सरकारहरू कसरी रियाक्ट गर्छ, अब डोनाल्ड ट्रम्प इज लाइक सरप्राइजिङ तरिकाले रियाक्ट गरे होइन. सो इट डिपेन्ड्स अन कि हाम्रो पोलिटिकल एजेन्टहरू हाम्रो चाहिँ अरू एक्टरहरू चाहिँ कसरी रियाक्ट गर्छ त्यसले पनि यो सेप गर्छ कि. सो तपाईँले भने जस्तो सोझो हेरे या चाहिँ हुन्छ नि सोझो तरिकाले गयो भने वी सुड मुभ टुवर्ड्स द्याट डाइरेक्सन होइन, तर चाहिँ इतिहास चाहिँ फेरि इन्डिभिजुअलले पनि चेन्ज गरिदिन सक्छ के. यही कुरा मतलब त्यसपछि अब दिनेश जीका आउन चाहे यो विषयमा के कसरी व्हाट इज योर टेक अन दिस. हिजो मैले जोड्न खोजिरहेको कुरा चाहिँ यसले हाम्रो पेट्रियटिजमको जुन हामीले परिभाषित गर्थ्यौँ नि पहिला चाहिँ जस्तो कस्तो थियो भने एउटा पेट्रियटिजम भनेको चाहिँ आर्मीहरूबाट उठ्यो होइन, आर्मी जोसँग आर्मी खतरा थियो त्यसको पेट्रियटिजम खतरा भन्ने थियो, अथवा त्यो यो यो बलियो भन्ने थियो होला, अथवा जसको इकोनोमी थियो भन्ने छ. आज चाहिँ आउँदाखेरिमा चाहिँ यो भाइरस चाहिँ जुन कोभिड आउँदाखेरिमा चाहिँ यो यसले चाहिँ यो यो कोभिड आउँदाखेरिमा चाहिँ यसको त कमन शत्रु त बाहिर छ नि त. हिजोसम्म शत्रु चाहिँ अमेरिकाको शत्रु चाइना थियो अथवा अमेरिकाको रसिया थियो, तर यहाँ त अमेरिका र रसिया जोडिँदा पनि यो लडाइँ नसकेपछि यसले चाहिँ हाम्रो जुन पेट्रियटिजम हामीले जुन हेरिरहेछौँ त्यसमा कस्तो खालको यसले एउटा असर पुर्याउँछ अथवा यसले केही चेन्ज ल्याउँछ अथवा कस्तो हुन्छ यो त्यो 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 विषयमा रहेर प्रश्न सोधेको भइन्छ. Very good question hai, tara aba mero bichama chha it goes beyond patriotism nationalism jasto lagcha lagi haina. Jastai aba hamle ela ekdam war ko language ma herira chhau ke aba maile pani use garira chhau maile facebook ma pani kali kali lekhe thi aba this is the kare our doctors are at the forefront of this war, our security persons are at the forefront of this war haina pachi tyo ma pachi eso bichar garda kheri yo war ko language maile use garnu parthyo ki parthera haina rashtravad ko garnu parthyo ki parthera bhanne ma aafai lai soul searching hai uttar chaina tara malai utheko prashna haru man ma utheko prashna haru ke probably hamle yo war ko language bada alikati understanding ko language ma careful language ma interdependence ko language ma जानुपर्छ कि जस्तो पनि लाग्छ मलाई के होइन. प्रोबेब्ली अब यसले चाहिँ हामीलाई हामी अब हेरौँ न अहिले भइरहेको एउटा इस्टाब्लिस थ्योरीलाई मान्यो भनेदेखि एकजना कसैले चमेरा अथवा चमेराबाट प्याङ्गोलिन अथवा भनौँ न के अरे सालकमा गएको भाइरस खाएर यो संसारलाई संसारभरि चाहिँ यो समस्या छ भनेपछि अब यसले त के देखायो भनेदेखि संसारको कुनै पनि कुनाको कुनै पनि मान्छेले कुनै पनि जनावरले होइन प्रकृतिमा भएको कुनै पनि घटनाले परिघटनाले पुरै संसारलाई असर पार्न सक्दो रहेछ भनेपछि त हामीले अब यो राष्ट्र भने के देश भने के होइन भन्ने प्रश्न पनि त एक हिसाबले उठायो क्या यसले है. मलाई एकदम इन्ट्रेस्टिङ आज के लागेको थियो भने मैले भर्खर त्यो उसमा हेरिरहेको थिएँ सिङ्गापुरमा एकदम राम्रो गरिरहेको थियो है, कति हजारजनाभन्दा कम मान्छेमा कोभिड सङ्क्रमण थियो होइन, तर अहिले भर्खर आएर लगभग 5-6 हजारमा त्यो फेरि सङ्क्रमण फैलियो के. त्यो चाहिँ के भनेदेखि सिङ्गापुरियनहरूले चाहिँ आफ्नो नागरिकहरूमा चाहिँ राम्रैसँग टेस्ट गरेका छन्, तर यो दक्षिण एसियातिरबाट गएको यो माइग्रेन्ट वर्कर्सहरूको डोमेट्रिजहरूमा चाहिँ राम्रोसँग चेक गरेर हिँड्छन् है. त्यही अब यो भाइरसले त यो नागरिकताको प्रमाणपत्र त हेरेन होइन. भनेको मतलब अब यसले एउटा एकदम इन्ट्रेस्टिङ कुरा के लिएर आएछ भनेदेखि यो संसारभरि कुनै पनि मान्छे नेगेटिभली भन्दाखेरि भनौँ न कोभिड पोजिटिभ देखियो भने अरू कोही पनि सुरक्षित रहन मुस्किल भयो है. मैले एउटा तरिकाले यसले के ल्याइरहेछ भनेदेखि यो संसारभरिकै होइन हरेक मानिसको उन्नति अथवा भन्नु सुरक्षा उन्नतिमा हामी सबैको उन्नति र सुरक्षा छ है. एउटा मेसेज गजब ल्याएको छ यसले. अर्को कुरा यसले के पनि ल्याइरहेछ भनेदेखि यो प्रकृति र मानव समाजको के होइन यो राष्ट्र
होइन यो राष्ट्रिय राज्य बनेको त कति भयो र भर्खर 150 वर्ष त भयो नि होइन युरोपमै 200 वर्ष भयो विभिन्न संस्थाहरू आए गए ठिक छ तर अनि यसले त के ल्यायो भनेदेखि ओहो हाम्रो राष्ट्र भनौँ अब तपाईँको राष्ट्र जात समुदाय भन्दा पनि माथि एउटा यो विश्वभरिका जुनसुकै कुनामा बसेका प्रमाणपत्र नागरिकताको प्रमाणपत्र भएका नभएका मान्छे त यो भाइरसले त हेरेन है भनेपछि यो एउटा विश्वव्यापीकरणको लागि पनि होइन कस्तो किसिमको विश्वव्यापीकरण होइन इट्स एन अल केयरिङ ग्लोबलाइजेसन द्याट वी आर लुकिङ फर एउटा त्यो र अर्को कुरा हामीले विश्वव्यापीकरणको कुरा गर्दाखेरि मानवताको मात्रै कुरा गर्छौँ सायद यसले यो मानवता भन्दा पनि अलि बियोन्ड गर प्रकृति पर्यावरणसँग पनि हाम्रो तादात्म्य त के त्यसको बारेमा पनि प्रश्न उठाइरहेछ कि होइन तर त्यति हुँदाहुँदै पनि फेरि अब त्यो त हामीले इन्टेलेक्चुली इन्गेज गर्ने कुरा थिङ्क ग्लोबली एक्ट लोकली भन्छ नि त होइन तर त्यति हुँदाहुँदै पनि अब हामीले रियाक्ट गर्नु पर्दाखेरि त सर्टन इन्स्टिट्युसन्सहरू अहिले राज्यलक्ष्मीले एकदम बहुत सही कुरा उठाउनु भयो है संस्थाहरू के त होइन सार्वजनिक संस्थाहरू मैले व्यक्तिगत आम्दानीबाट खर्च कटाएर कसैलाई पैसा दिइरहेको छु मैले मात्र दिएन अरू सबैले दुनियाँले दिइरहेछन् भनेदेखि त्यो त भाग आफ्नो भाग खोसेर दिइरह भने त एउटा कामदारले पनि टिडिएसको रूपमा पैसा खर्च गर्छ है यो कुरा नबुझ्छौँ होइन आफ्नो कर तिर्छ है है एकदम मजदुरी गर्ने मान्छेले पनि त्यो पैसाबाट बनेका संस्थाहरू के उद्देश्यको लागि दुनियाँले हरेक मान्छेले व्यक्तिले भाग कटाएर दिइरहेछन् होइन त्यो नुन प्रति त सोझो हुनु पर्यो नि त भनेको मतलब अब हरेक संस्थापछि एकाउन्टेबल हुनु पर्यो के जस्तै त्यो चाहिँ मेरो गाउँको कुनै क्लब पनि हुन्छ होइन त्यसपछि मेरो गाउँपालिका पनि होला नगरपालिका पनि होला त्यसपछि मेरो प्रदेश सरकार पनि होला त्यसपछि मेरो राष्ट्रिय सरकार पनि होला त्यसपछि हाम्रो राष्ट्रिय सरकारहरूले पनि इन्टरनेसनल इन्स्टिट्युसन्सहरूलाई दिएको हुन्छौँ है युएन डब्लुएचओ युएन लगायत विभिन्न संस्थाहरू सार्क लगायत विभिन्न संस्थाहरू ती पनि हरेक मान्छेहरू हरेक संस्थाहरू सार्वजनिक संस्थाहरू चाहिँ दे सुड बी अकाउन्टेबल टु देयर टिओआर है के प्रयोजनको लागि बनाएको त्यो उद्देश्यको लागि बनाएको है त्यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ उनीहरू तम तयार हुनुपर्छ र त्यसमा राष्ट्रिय राज्य चाहिँ प्र्याक्टिकली हामीले धेरै पावर दिएको हामीले धेरै रिसोर्स दिएको त्यो त एकदमै अकाउन्टेबल हुनुपर्छ त्यसले गफाडीको गफ दिने होइन ओलीजीले जस्तो पटर पटर बोल्ने होइन मात्रै होइन डेलिभर गर्नु पर्यो हामीले यत्रो नेपालीहरूले देश विदेश जहाँ रहेर भए पनि यत्रो स्रोत साधन उहाँहरूलाई उपलब्ध गराएको छौँ उहाँहरूले एकदमै एकाउन्टेबल हुनु पर्यो उहाँहरूलाई जति दिएको हो नि मानो खाइरहनु भएको छ मानो दिएको मानो खाइरहनु भएको छ त्योभन्दा बढ्ता पनि भ्रष्टाचार मार्फत खाइरहनु भएको छ अराको काम गर्ने भनेको संविधानले दिएको काम उहाँहरूलाई दिएको अधिकार कानुनले दिएको अधिकार त्यो प्रयोग गर्ने त्यहाँभन्दा दायाँ बायाँ गर्ने होइन उहाँहरूले यति कुरा सम्झिनु पर्यो उहाँहरूलाई मैले इन्डिभिजुअल राइट्सको एकदम म इन्डिभिजुअल राइट्स इन्डिभिजुअल लिबर्टिजलाई म त्यसै छोड्दिनँ तर त्यो कटाएर दिएको सार्वजनिक जुन सम्पत्ति छ सार्वजनिक स्रोत साधन हामीले दिएको छौँ हरेक जनताले दिएको छ यहाँ है यो नमानुस् कि ट्याक्स पेइङ चाहिँ सूर्य नेपाल मात्रै हो सिप्रदी मात्रै हो अथवा गोर्खा ब्रुअरी मात्रै हो अथवा होटल जलमा मात्रै हो त्यो होइन है हरेक मजदुरहरूले टिडिएस मार्फत अनेक हाम्रो इन्डाइरेक्ट ट्याक्सेसहरू हुन्छ त्यो मार्फत उहाँहरूलाई हामीले मानो दिएको छौँ अराको काम गर्ने उहाँहरूले है त्यति कुरा चाहिँ एकदम ध्यान राख्नुपर्छ राष्ट्रियता भनेको मेरो विचारमा उहाँहरूको जुन राष्ट्रवाद छ त्यसलाई म हुँडार राष्ट्रवाद भन्छु थाहा छ हुँडार भनेको धेरैले बुझिहाल्छ हुँडार भनेको के भन्छ भनेदेखि हाइना भन्छ हाइनाले पछाडिबाट होइन कन्याउँछ देशवासीहरूलाई विभिन्न कुरा सुनाउँछ भित्र चाहिँ आन्द्रा भुँडी खाइसकेको हुन्छ त्यो हुँडार राष्ट्रवादको काम छैन जनपक्षीय राष्ट्रवाद नागरिक पक्षीय राष्ट्रवादको चाहिँ काम छ है त्यसलाई पेट्रियोटिजम भन्नुहोस् देशभक्ति भन्नुहोस् वाट एभर द्याट इज द स्पिरिट थ्याङ्क यू सो अब यो यही विषयमा चाहिँ अलिक भर्खर भन्नुभयो नि त अब दिनेशजीले पनि मलाई अन्तिम प्रश्न अब हुन त प्रश्नहरू धेरै थिए है अब बिस्तारै यो गर्दै जाँदाखेरिमा समय पनि हामीसँग एकदमै कमी भयो अलिकति
छुट्याउनु पर्ने भयो. तर अब त्यो भन्दा नि म अब उद्धवजीकोमा जान्छु. अहिले भर्खरै अलिकति यसमा एड गरिदिन्छु कि दिनेशजीले पनि भन्नुभयो कि जस्तो कि त्यो सिङ्गापुरको मान्छेहरूले चाहिँ सिङ्गापुरियन गभर्मेन्टले चाहिँ आफ्नो मान्छेलाई मात्र राम्रोसँग गर्दाखेरिमा त भने हो त्यही पेट्रोटिजम उनीहरूकोमा चाहिँ त्यो पेट्रोटिजम भनेको त्यो भयो आफ्नोलाई मात्रै हेर्ने भयो नि त. त्यसले गर्दाखेरिमा एउटा लिएर आयो क्या त्यो खालको. उनीहरूले यदि चाहिँ होइन भाइरस भनेको चाहिँ बाहिरी तत्त्व यो चाहिँ हामीले पहिला डिफाइन गरिरहेको पेट्रियोटिजमबाट मात्र होइन कि यो भाइरस त भाइरस हो यसलाई चाहिँ हामीले हाम्रो नागरिकलाई मात्र हेर्ने होइन हामीले चाहिँ सबैलाई यो चाहिँ नागरिक सबै ह्युमेनलाई नै चाहिँ हेर्नुपर्छ भनेर त्यो खालको चेतना आइदिएको भइदियो भए त त्यो खालको एक्सप्लेन हुँदैन थियो नि त. खास उनीहरू पनि सिङ्गापुरियन गभर्मेन्टको प्रब्लम के भइदियो त भन्दा ऊ अघि हामीले यही डिस्कसन गरिरहेको क्या त्यो पहिला डिफाइन गरिएको पेट्रियोटिजम त हाम्रो दिमागमा अझै पनि छ नि त. हामी त्यो त फाल्न सक्दैनौँ. यथास्थिति भने त यथास्थितिमै त रहिरहन्छ नि त. त्यो भनेपछि उनीहरूले चाहिँ त्यो पेट्रियोटिजमलाई चाहिँ बुझेर चाहिँ होइन यो भाइरस हो यो भाइरस चाहिँ यसले नागरिकता सागरता हेर्दैन यो हाम्रोलाई मात्र होइन यो सबैलाई हामीले गर्न सक्नुपर्छ भने चाहिँ यो त कलेक्टिभमा हामीले चाहिँ सबैलाई चाहिँ गरेर चाहिँ यो कमन एनिमी भने भाइरस हो भन्ने खालको पेट्रियोटिजम डेभलप हुन सकेको भए तापनि अझ राम्रो हुन्थ्यो होला होइन. तर अब यही विषयमा जोड्दाखेरिमा चाहिँ उद्धवजीलाई म जान्न चाहन्छु कि के यो खालको यो अहिले भाइरसले ल्याउँदाखेरिमा चाहिँ पेट्रियोटिजम हामीले जुन राष्ट्रवादको कुराहरू गर्छौँ यसले चाहिँ हामीलाई के हाम्रो राष्ट्रवादको सोचाइहरूमा हामीले सोच्ने तरिकामा कि हामी अब इन्स्टिट्युसनै बदल्ने कुराहरू होइन कि यो कुरा होइन कि हाम्रो सोचाइ अहिले चाहिँ जस्तै कि हाम्रो नेपाललाई मात्रै हेर्ने अथवा यहाँ भोलि भाइरस लागेर चाहिँ विदेशबाट आयो भनेदेखि चाहिँ उसलाई चाहिँ नहेर्ने गर्यो भने त भोलि त त्यसले त सबैलाई सहा पार्छ नि त. यसले चाहिँ यो खालको सोचाइले हाम्रो राष्ट्रवादको चिन्तनलाई हाम्रो चाहिँ सोचाइलाई अलिकति के फराकिलो अथवा साँगुरो के बनाउन चाहिँ त्यसले अब अलिकति मैले यो कलेक्टिभिजम भर्सेस इन्डिभिजुअलिजमको उसमा नि स्पष्ट पार्न सकिने जस्तो लाग्छ. टिबेटको सन्दर्भमा म पनि एग्री गर्छु कतिपय सन्दर्भमा इन्डिभिजुअल के अरे राइट्स अथवा उसको फ्रिडम अटोनोमी इज भेरी इम्पोर्टेन्ट होइन. तर मैले कोरोनाको सन्दर्भमा रहेर मात्रै हेरेको कि अहिलेको कोरोनाको सन्दर्भलाई हेर्नुहुन्छ भने तपाईँको के छ भने यो त अहिले हामी लकडाउनमा जसरी घरमा लुकेर बसिरहेको छौँ नि त त्यो त कलेक्टिभली डिसाइड गरेर मेरो इन्डिभिजुअल लाइफलाई चाहिँ अहिले मैले उ गरिरहेको छु नि त होइन कन्ट्रोल गरिरहेको छु नि त. भने यो पेन्डामिकको सिचुएसनमा चाहिँ अलिकति कलेक्टिभ डिसिजनहरू मलाई जान त मन लागेको छ नि तर अब कतिपय सन्दर्भमा मैले स्टेटको अर्डर पनि मानिदिनु परेको छ नगरपालिकाको अर्डर मानिदिनु परेको छ त्यही भएर कलेक्टिभ चाहिँ यतिखेर चाहिँ अलिक प्रिभेलिङ भयो मेरो इन्डिभिजुअल राइटहरू चाहिँ कतिपय सन्दर्भमा चाहिँ फर्दर मैले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने परिस्थिति आउँदो रहेछ ड्यु टु द पेन्डामिक सिचुएसन भन्न खोजेको थिएँ मैले. र अहिले पछिल्लो चरणमा जुन तपाईँ अहिले नेसन स्टेटको कुरा गर्नुहुन्छ भनेदेखि डेफिनेटली हामीले सिकेका छैनौँ. अहिले सर्टेनली अहिले भने जस्तै अब त इनिमी चाहिँ के रहेछ भने कोरोना रहेछ. सी जिनपिङको पनि मोदीको पनि ट्रम्पको पनि सबैको रहेछ तर उहाँहरू अहिले पनि खालि ब्लेममै लागिरहनु भएको छ. जस्तो पाकिस्तान को सन्दर्भमा अहिले पनि बल्ल बल्ल एउटा सार्क एउटा भिडियो कन्फरेन्स गरियो तर सार्कको इन्स्टिट्युसनलाई एक प्रकारले जुन रिजनलिजमको एउटा कन्सेप्ट थियो त्यसलाई हामीले इन्स्टिट्युसनलाइज गर्न सकेन. अब युरोपतिर हेर्नुहुन्छ भने सबै एउटा कलेक्टिभमा गएको युरोपियन युनियनका सबै के अरे स्टेट टेरिटोरीहरू चाहिँ अहिले फेरि रिइमर्ज भएको जस्तो छ. र नेपालमै तपाईँ हेर्नुहुन्छ भने त अझ वर्स सिनारियो त हामी कहाँ नेसन स्टेट स्ट्रङ भएर देखिरहेको छौँ र पोलमा जान रोकिराखेको छ होइन. अब एउटा ओडाबाट अर्को ओडामा नजा भनिरहेको छ भन्दाखेरि इट्स अ होल क्वेसन एबाउट काइन्ड अफ योर आइडेन्टिटी के कहाँ हो तपाईँ वेदर युआर म अहिले बुढा नीलकण्ठको 8 नम्बर ओडाबाट गरिरहेको छु 9 नम्बरमै जान नपाउने हो कि म नेपालको सिटिजन हो कि होइन नुवाकोट मेरो पुरानो जिल्ला जान पाउने हो कि नपाउने हो होइन. यो प्रकारको अहिले चाहिँ क्वेसन चाहिँ मेरो विचारमा तपाईँले भने जस्तो डेफिनेटली हुनपर्ने चाहिँ यो चाहिँ होल ह्युमेन सिभिलाइजेसनको क्राइसिस हो र यो क्राइसिस मैले भनिहालि ल्या चाहिँ हामीले नै हो फेरि होइन द काइन्ड अफ हामीले दोहनवादी जुन सिद्धान्त अप्नायौँ जे पनि प्रकृतिमा एउटा प्रकृतिलाई एउटा के अरे इको सिस्टमलाई मेन्टेन गर्ने कुराहरूलाई चाहिँ जता पनि इन्क्रोच गरिदिएर जता पनि दोहन गरिदिएर हामीले ल्याएको समस्या हो र यो चाहिँ हामी भर्सेस अरू के अरे एउटा रोग भएर आइरहेको सन्दर्भमा नि अहिले हामीको कुनै फिलिङ छैन. मलाई लाग्छ यो लामो समय गयो भने अहिले सुरुवाती उसमै जाउँ लामो समय गयो भने यसले नेसन स्टेट त के इभन एउटा टोलको एक्जिस्टेन्समा पनि चाहिँ एकदम क्राइसिस ल्याइदिन्छ होला रिडिफाइन गर्नुपर्ने अवस्था आउँछ होला र इन्डिभिजुअली कहाँनिर आफू फिट हुन्छु भनेर नै एउटा खोज्नुपर्ने अवस्था चाहिँ आउँछ होला. तर अनफ के अरे फर्चुनेटली अनफर्चुनेटली
यो क्राइसिस लामो नहोस् त्यही शुभकामना दिएर चाहिँ हामी अन्त्य गर्नु होला जस्तो लाग्छ। हस् धन्यवाद धन्यवाद उद्धवजी। अब हामी अहिले प्रिटी मच अन्त्यमा आइसकेको छ, तर राज्य लक्ष्मीजीले केही त्यहाँ उ गर्न खोज्नु भएको छ भन्नु। मलाई चाहिँ ठ्याक्कै मेरो आमासँगको भएको कन्भर्सेसन हिजो याद आयो कि, उहाँले भनिराख्नु भएको थियो सानोमा चाहिँ गाउँमा पनि यस्तो प्रत्येक साल आउँथ्यो यस्तो महामारीहरू, अनि त्यो बेला चाहिँ गाउँको समुदायले के गर्थ्यो भने यस्तो ग्रुप बनाएर चाहिँ पूजा गर्न लैजाने, अनि त्यसमा पनि पाँचवटा विशेष किसिमको पशुहरू लगाएर जाने, त्यो पशु पनि गाउँको विशेष समुदायले मात्रै चाहिँ छोएर चाहिँ बलिदिने होइन। अब त्यसमा पनि के देखिन्छ भने ठ्याक्कै सरले भनेको जस्तै अब हामी नेसन स्टेटको व्याख्या गरिरहेछौँ होइन, अब यो पेन्डेमिक लामो समयसम्म गएर धोइरहेको भने त पहिलाको जुन हाम्रो जस्तो यो पेन्डेमिक फेरि हामी पहिलोचोटि त गरे होइन नि, हाम्रो इतिहास त पेन्डेमिक र महामारीले भरेको छ, र त्यो बेला जब हामीले महामारी कन्ट्रोल नगर्दाखेरि हाम्रो गाउँको स्ट्रक्चरहरू जो थियो नि कि हामी एउटा समुदायको एउटा जातको मात्रै बस्ने होइन, त्यो सेग्रिगेसन चाहिँ मैले हेरेँ नि, अब त्यही अमेरिकामा डोनाल्ड ट्रम्प पनि निस्किन्छ, ओबामा निस्किन्छ, सो पोलिटिकल जुन लिडर्सहरू छ दे क्यान रियली डिक्टेट द न्यारेटिभ होइन, अनि त्यसको फेरि हामी चाहिँ त्यसको काउन्टर मेडिकल इन्टरभेन्सन्सहरू पनि छँदै छ, तर यदि त्यो लामो दौरानसम्म गयो भने चाहिँ नेसन स्टेट मात्रै होइन हाम्रो टोल टोलको पनि सेग्रिगेसनहरू आउन सकिन्छ पहिलाको जस्तै। र रिसेन्टली पनि एउटा उदाहरण पनि छ यही हात्तीवनमै मैले चिनेको आफ्नै अपार्टमेन्टमा फर्किँदा पनि अपार्टमेन्टसँग चाहिँ उहाँले नेगोसिएट गर्न पऱ्यो कि म छिरौँ कि नछिरौँ भन्दाखेरि। सो अब यो टेरिटरी त झन्नै हुन्छ नि, यो क्राइसिसको बेलामै देखिन्छ कि हाम्रो पहिलाको जुन हाम्रो सोसियल स्ट्रक्चरहरू थियो त्यसको कारणहरू के थियो, सोसियल साइन्टिस्ट मलाई त्यो पनि बडा इन्ट्रेस्टिङ लागेर चाहिँ अहिले हामीले त्यसलाई चाहिँ स्टिग्माटाइज गरिरहेको हुन्छ नि, पहिला खत्तम थियो, खराब थियो, हामी बेवकुफ थियो भन्ने कुरा। सो इट देयर इज मिनिङ बिहाइन्ड अल दिस सोसियल स्ट्रक्चर, र उद्धव सरले भने जस्तो त्यो रिइमर्ज पनि हुन सकिन्छ इफ वी डोन्ट ह्याभ द डाइरेक्सन फ्रम पोलिटिकल लिडर्स, र चाहिँ मेडिकल इन्टरभेन्सन र टेक्निकल इन्टरभेन्सन त हुन परिहाल्यो। But it's very interesting as a social scientist. Absolutely, धन्यवाद। अब कुरा गर्न त लामो कुरा गर्न मन थियो है, समयले अब समयलाई चाहिँ समयको अनुशासनमा बस्नै पर्ने भयो होइन, अनि अब एक घन्टाभन्दा बढी भयो, अब फेरि पनि गरौँला हाम्रो यो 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 श्रृङ्खलालाई हामी जारी राखौँ होइन, लेट्स कन्टिन्यू द कन्भर्सेसन। एन्ड सबैजना आउनुभयो, एकदमै बिजी भयो उसमा पनि, आफ्नो परिवारसँग समय बिताइरहनु भएको थियो होइन, अब हामीसँग आएर एउटा छलफल गरेर चाहिँ एउटा एउटा छलफलको एउटा माहौलमा हामीले एउटा सोल सर्चिङ भनौँ न, एउटा अन्डरस्ट्यान्डिङ, एउटा हाम्रो सबैको सूचनाहरू आफ्नो विचारहरू आदान प्रदान गर्ने एउटा मौका पाइयो होइन, त्यसको लागि सबैको समयको लागि धन्यवाद। आजलाई यति नै गरौँ, बाँकी अर्को चाहिँ अर्को श्रृङ्खलामा हामी फेरि जोडौँ। थ्याङ्क यू।